Okay, so good morning again. सबैजनालाई let's start. Recording is on. इलस्ट्रेसन 15 मा हामीले राम र श्यामको सिचुएसन हेर्दै आएको थियौं। 500 शेयर रामले सब्स्क्राइब गरेको थियो, जसले चाहिँ अलॉटमेन्ट देखि नै पैसा दिएको थिएन, जबकि अर्कोतिर श्याम थियो जसले चाहिँ उल्टा भनिरहेको छु कि म, रामले अलॉटमेन्टको पैसा दिएको थियो, अरु पैसा दिएको थिएन। के थियो सिचुएसन? क्वेशन तान्ना पड़ा फिर से इलस्ट्रेसन। त्यही रामले अलॉटमेन्ट र कल मनीको पैसा दिएको थिएन र श्यामले कल मनीको। ओ 10.47 र 4. सो इन दिस सर्कमस्टान्सेस हामीले के हेर्यौं, एकजनाले चाहिँ 500 शेयर होल्ड गरेको थियो, त्यसले पनि डिफल्ट गर्यो, तर उसले डिफल्ट गर्दाखेरि उसले चाहिँ अलॉटमेन्ट र कल कुनै पैसा दिएको छैन, जबकि अर्कोतिर श्याम भन्ने शेयर जसले 1000 शेयर होल्ड गरेको छ, उसले कल मनीमा डिफल्ट गरेको छ। र स्टेप्स यदि हेर्ने हो भने टोटल 10 रुपैयाँको शेयर छ, 3 रुपैयाँ एप्लिकेसन मनीमा है। सो एप्लिकेसनमा 3 रुपैयाँ, अलॉटमेन्टको बेलामा कति रुपैयाँ छ? 5 रुपैयाँ छ, तर त्यसमा चाहिँ 3 रुपैयाँ फेस भ्यालुको अगेन्स्ट, 2 रुपैयाँ प्रिमियमको अगेन्स्ट, र बाँकी चाहिँ कलमा माग्दो रहेछ। रिमेनिङ एमाउन्ट 4 रुपैयाँ कलमा मागिरहेछ। यसरी गरेर टोटल 10 प्लस 2 रुपैयाँको दरले माग्ने गरेको छ है। एउटा शेयर होल्डरले यहाँदेखि नै डिफल्ट गरेको छ भने अर्को शेयर होल्डर मात्रै यहाँबाट डिफल्ट गरेको छ। हिजो हामीले एउटा सानो नोट लेखेका थियौं, यदि तपाईलाई याद छ भने हामी नोटमा के लेखेका थियौं, यदि अलॉटमेन्टको पैसा रिसिभ भइसकेको छ भने त्यो अलरेडी एउटा सिक्युरिटी प्रिमियम भन्ने खातामा ट्रान्सफर भइसकेको हुन्छ, र सिक्युरिटी प्रिमियम ट्रान्सफर भनेको पनि एक लेभलको रिजर्भ एन्ड सरप्लसकै पार्ट हो। सो नर्मली फोरफिट गर्दाखेरि पनि क्यापिटल एकाउन्टबाट पैसा झिकेर त्यसलाई हामीले फोरफिचर एकाउन्टमा र भोलिको दिनमा क्यान्सलेसनको थ्रु त्यसलाई रिजर्भमै ट्रान्सफर गर्नुपर्ने भएको हुनाले जुन एकाउन्टको अगेन्स्ट तपाईले क्याश रिसिभ गरिसक्नु भएको छ र त्यो सिक्युरिटी प्रिमियम एकाउन्टमा यदि ट्रान्सफर भइसकेको छ भने त्यसलाई रिभर्स गर्नु जरुरी भएन है। त्यो हिसाबले यो वाला शेयर होल्डरसँग, यो श्याम भन्ने शेयर होल्डरले यो दुवै पैसा दिएको छ, 3 + 3 + 2 मतलब 6 + 2 को पेमेन्ट गरेको छ, लेकिन यो पेमेन्ट रिसिभ भइसकेको हुनाले यसलाई फेरि रिभर्स गर्नु जरुरी छैन, तर क्यापिटलको पोर्सन चाहिँ रिभर्स गर्नु पर्यो। अन द अदर ह्यान्ड रामको कुरा गर्नुहुन्छ भने यो दुवै पैसा आएको छैन, त्यसले गर्दा यो सेक्युरिटी हामीले पैसा डिमान्ड गर्ने बेलामा सेक्युरिटी पेमेन्ट एकाउन्टलाई क्रेडिट गरेको हुन्छौँ। अब यो पैसै आएको छैन भने यसलाई त रिजर्भमा राखिरहनु त उचित भएन, रियलाइज रिजर्भ त होइन यो, त्यसैले यसलाई पनि रिभर्स गर्नुपर्छ। त्यस कन्टेक्स्टमा हामीले एकाउन्टिङ एन्ट्री बनाउनु पर्यो भने कसरी बनाउने भने हामीले हिजो डिस्कस गरेका थियौँ है। तपाईहरुले रामको छुट्टै श्यामको छुट्टै भनेर पनि सोच्न सकेर त्यसलाई टोटल गर्न सक्नुहुन्छ। अदरवाइज सजिलो थाहै छ तपाईलाई, हामीले कुनै पनि सेक्युरिटी कुनै पनि शेयरलाई फोरफिट गर्छौं भने क्यापिटल एकाउन्ट त रिभर्स हुन्छ है। अब दुवै शेयर होल्डरमा सबै पैसा डिमान्ड गरिसकेको हुनाले हामीले हरेक स्टेजमा जब पैसा डिमान्ड गरे होला, एभ्री टाइम वी मेड शेयर क्यापिटल क्रेडिट। त्यो कन्टेक्स्टमा पुरै 1500 शेयरमा 10 रुपैयाँको दरले क्रेडिट भएको छ, त्यसलाई अब डेबिट गरेर मैले रिभर्स गर्नु पर्यो। अर्कोतिर सेक्युरिटी प्रिमियम एकाउन्ट, रामलाई इस्यु गरेको शेयरमा सेक्युरिटी प्रिमियम एकाउन्ट मध्येको 500 शेयरलाई त्यो पैसा रिसिभ नभएको हुनाले त्यसलाई हामीले रिभर्स गर्नु पर्यो है। टु यो मैले वर्किङ नोटको हिसाबले अमाउन्ट लेखिरहेको छु। 2 अब के गर्ने, हाम्रो कल्स इन एरियर छ। अब यदि हेर्छौ भने यो कल्स इन एरियर
कति रुपियाँको छ भन्ने कुरा तपाईँ रिलेट गर्नको लागि थाहा पाउन सक्नुहुन्छ। 500 सेयर होल्डरले यो सबै पैसा दिएको थिएन र एउटा सेयर होल्डर 1000 वाला सेयर होल्डरले यो पैसा दिएको, त्यही नै कल सिनेरियोमा रहन्छ। यही दुई चीज कल सिनेरियोमा रहन्छ। हिजो अस्ति दीपिकाले सोधेको थियो, सर एक्जाम बुक्सहरूमा चाहिँ कल सिनेरियोको ठाउँमा रिस्पेक्टिभ एलटमेन्टको एकाउन्ट या फर्स्ट कलको या कलको एमाउन्ट लेखिरहेछ। अहिले मैले एक्सप्लेन गरेको थिएँ, नर्मली जब हामीले स्टेप वाइज जब कुनै कल गर्छौँ र त्यसपछि पैसा आउने बेलामा डिफल्ट गरेको सेयर होल्डरको हिस्सालाई कल्स इन एरियरमा यदि ट्रान्सफर गरिदिन्छौँ भने द्याट मिन्स त्यो एलटमेन्टमा मागेको एकाउन्ट या फर्स्ट कलमा मागेको या कलमा मागेको एकाउन्ट पूर्ण रूपले सिद्धियो, त्यसमा नपाएको एमाउन्ट कल्स इन एरियरमा ट्रान्सफर भएर बस्छ। त्यो कन्टेक्स्टमा हामीले कल्स इन एरियर एकाउन्ट युज गर्छौँ। तर यदि हामीले माग्दाखेरि मानौ 10,000 सेयर होल्डरसँग पैसा मागे र रिसिभ गर्दा मात्रै 9,000 सेयर होल्डरले दिएको पैसालाई मात्रै एन्ट्री गर्यो भने त्यो कन्टेक्स्टमा 1,000 सेयरले जसले पैसा तिरेको छैन त्यो एलटमेन्ट या कल एकाउन्टमै त्यो ब्यालेन्स बसिरहेको हुन्छ, त्यसलाई कल सिनेरियोमा हामीले ट्रान्सफर गरे हुँदैन। त्यो सिचुएसनमा यहाँ फोरफिचरको बेलामा कल सिनेरियोको ठाउँमा त्यो एकाउन्ट युज गर्न सकिन्छ है, ध्यान राख्नु होला। अब कल सिनेरियोमा हामीलाई थाहा छ के पैसा होला। 500 सेयरमा त यो दुवै पैसा पाएको छैन, 3 + 2 + 7 है कि हैन, 9 रुपियाँ पाएको छैन र अर्को 1000 सेयरमा यो 4 रुपियाँ पाएको छैन, राइट। सो यति रुपियाँ 4500 र 4000 कति हुन आउँछ 8500 र बाँकी शेयर फोरफिचर एकाउन्ट और फोरफिटेड एकाउन्ट जे पनि राख्न सक्नुहुन्छ। 16,000 मा त 7,500 यहाँ ट्रान्सफर। क्लियर छ। यसको ठाउँमा तपाईले टुक्राएर पनि लेख्न सक्नुहुन्छ। यदि मैले अहिले भर्खरै एक्सप्लेन गरेँ नि यहाँ त्यो हिसाबको यदि एकाउन्टिङ भएको छ भने इन्स्टेड अफ कल्स इन एरियर हामीले शेयर एलटमेन्ट एकाउन्ट र शेयर कल एकाउन्ट। एलटमेन्टमा 500 शेयर 500 शेयर यो 5 रुपियाँ 325 है। कलमा चाहिँ 4 रुपियाँ रामले पनि दिएको छैन, श्यामले पनि दिएको छैन। सो 1000 शेयर 4 रुपियाँ यसरी गरेर हामीले 1000 भन्छु 1500 शेयर 1500 शेयर 4 रुपियाँ। क्लियर? कसैलाई डाउट त छैन यसमा? ल अब यही शेयर मध्ये 1250 शेयर 500 शेयर राम वाला फोरफिट भएको थियो, 1000 शेयर श्याम वाला फोरफिट भएको थियो। यसमध्ये 1250 शेयर हामीले रिइस्यु गर्यो। तर रिइस्यु गर्दाखेरि यो 1200 मा यो पुरा 500 सामिल थियो र बाँकी यसबाट सामिल थियो। यसको मतलब रिमेनिङ 250 शेयर अझै पनि बाँकी छ। अब क्वेशनमा के लेखेको छ त्यसको बेसिसमा हामीले के लेखेको छ, of the forfeited share 1250 share including whole of Ram shares were subsequently reissued to Jaddu as fully paid at a discount of 2 per share है। अब कतिपयले के सोच्छ सर 1500 आएको थियो 1250 रिइस्यु गरिदियो बाँकी 250 त क्यान्सल गरिदियो होला। त्यसो भए म के भन्छु, जबसम्म क्वेशनले भन्दैन कि रिमेनिङ शेयर वर क्यान्सल तपाईँ आफै नमान्नुस्, त्यो शेयर्स राखेको पनि त हुन सक्छ नि, अर्को शेयर होल्डर खोजिरह होला जसलाई त्यो बाँकी 250 शेयर इस्यु गरिदिने भनेर। सो हामीले बाई डिफल्ट मानिलिनु कि त्यो बाँकी शेयर्स रिइस्यु भइदियो, द्याट वुड बी इनएप्रोप्रिएट है, द्याट वुड नट बी करेक्ट। सो त्यसैले जे इस्यु भएको छ त्यसलाई मात्रै तपाईँ पहिले ट्रिटमेन्ट गरिदिनुहोस् है। अब सोच्नुहोस्, तपाईँलाई थाहा छ यो शेयर फोरफिचर एकाउन्टमा 500 शेयर को अगेन्स्ट मैले मात्रै कति रुपियाँ पाएको थिएँ, कति रुपियाँ पाएको थिएँ भन्नुहोस्, 3 रुपियाँ पाएको थिएँ कि थिएन, हो कि होइन? यस सर। र 1000 शेयरमा 6 रुपियाँ पाएको थियो। पाउन त प्रिमियमको पनि पाएको थियो, तर प्रिमियम हामीले प्रिमियमको खातामा गइसकेको हुनाले त्यसलाई फेरि रिभर्स गरेनौँ। यसरी गरेर मेरो 500 शेयरमा पाएको पैसा फोरफिट भएको छ भने 1000 शेयरमा पनि पाएको पैसा फोरफिट भएको छ। त्यसै कारणले त हेर्नुहुन्छ 7500 यहाँ छ। सो अब म जब त्यसमध्ये सर्टेन शेयरलाई रिइस्यु गर्छु भने जति प्रोपोर्सन रिइस्यु गर्छु त्यतिकै फोरफिचर एकाउन्ट एडजस्टमेन्ट हुनको लागि रिइस्युको एन्ट्रीको साथ एपियर हुन्छ। तो जब रिइस्यु गर्नुभयो, मानौ यहाँ 1250 शेयर इस्यु गर्नुभयो, बैंक एकाउन्ट डेबिट 1250 शेयर कति रुपियाँमा 8 रुपियाँको दरले रिइस्यु गर्नु हो,
राइट। यहाँ शेयर फॉरफिचर एकाउन्ट मेन स्टुडेन्टले गल्ती गर्ने भनेको यही फॉरफिचर एमाउन्ट कति लिएर आउने। हामीलाई थाहा छ 500 शेयर 500 शेयर राम वाला पूरा रिइस्यु भइरहेछ, त्यसैले यो पुरै एमाउन्ट आउने भयो, यो वाला पुरै एमाउन्ट आउने भयो 500 into 3 र अर्को 750 शेयर यसबाट रिइस्यु भइरहेछ भने यसबाट यो 750 को पोर्सन आउने। बाँकी 250 शेयर 6 रुपियाँको दरले, यहाँ 250 शेयर 6 रुपियाँको दरले यस ठाउँबाट अहिले बाँकी नै छ, त्यो भोलिको दिनमा पछिको दिनमा हामी युज गरौँला। सो कति हुन भयो यहाँ एमाउन्ट कितना कितना हुआ बताओ। 1250 into 8 10,000। श्याम है कि नहीं आज? नहीं है। सालिना 10,000 उन्हें वो तो अमाउंट यस सर, तो शेयर शेयर कैपिटल पर 12,500 र बाँकी जुन अब आउने बेनिफिट जुन छ त्यसलाई तपाईहरुले क्यापिटल रिजर्भमा ट्रान्सफर 3500 ब्यालेन्सिङ फिगर है 3000। क्लियर छ सबैलाई? अब हेर्नुस् न, तपाईलाई थाहा छ नि बाँकी 250 शेयर त्यसबाट 6 रुपैयाँ मैले पाएको थिए, दैट इज बेसिकली 1500 रुपैयाँ। यो 1500 रुपैयाँ जब यो 250 शेयर रिइस्यु हुन्छ त्यस बेलामा गरौँला। अहिले हामीले 7500 फॉरफिचर एकाउन्टबाट 6000 मात्रै यहाँ ट्रान्सफर गरेर एडजस्ट गरेछौँ नि, बाँकी 1500 त हामीसँग छँदै छ। जब त्यो 250 शेयर हामी रिइस्यु गर्छौँ त्यस बेलामा त्यसलाई फेरि रियुज गरौँला। हुन सक्छ अर्को चोटी मैले 8 रुपैयाँको ठाउँमा 7 रुपैयाँमा रिइस्यु गर्नु पर्यो है। याद गर्नुहोस् एउटा टेबल मैले बनाएको थिएँ, यदि हाम्रो रिइस्युएन्स फेस भ्यालु भन्दा कम अमाउन्टमा भयो भने जति कम भइरहेको हुन्छ त्यो बेलामा हामीले के गर्छौँ, यो फॉरफिचरको एमाउन्टलाई एडजस्ट गर्छौँ, एप्लाई गर्छौँ। त्यसपछि पनि एक्सेस भएकोलाई हामी क्यापिटल रिजर्भमा ट्रान्सफर गर्छौँ। तर यदि इस्यु नै मैले फेस भ्यालु भन्दा माथि गरेको छु, यसको मतलब फॉरफिचरको एउटा पनि युज हुने भएन, बल्कि इस्यु रिइस्यु नै एक्स्ट्रा एमाउन्टमा भइरहेछ, त्यो एक्स्ट्रा एमाउन्ट सिक्युरिटी प्रिमियममा जाने हो। त्यो सिचुएसनमा फॉरफिचरमा आएको सबै एमाउन्ट क्यापिटल रिजर्भमा ट्रान्सफर भयो। कहिलेकाहीँ यस्तो पनि हुन सक्छ कि फॉरफिचरमा युज भएको एमाउन्ट फॉरफिचर गरेको एमाउन्ट प्लस रिइस्यु गरेको एमाउन्ट पुरा मिलाएर पनि फेस भ्यालु बनिरहेको हुँदैन, मतलब अझै डिस्काउन्ट बढी डिस्काउन्ट दिएर रिइस्यु भएको हुन्छ। त्यो बेलामा एक्स्ट्रा जुन पैसा घटिरहेछ त्यसलाई हामी डिस्काउन्ट एन्ड इस्यु अफ शेयर्स भन्छौँ। मैले एउटा सिचुएसन पनि तपाईहरुलाई मल्टिपल रिइस्युको कन्सेप्टमा बताएको। सर हाँ बोलो। सर, अगर शुरू में जब इश्यू हो रहा है तभी डिस्काउंट पर अगर कोई शेयर इश्यू कर रहा है और बाद में फीचर करने के बाद री इश्यू करने के वक्त वो फिर से उसी डिस्काउंट पर करना पड़ेगा, वो डिस्काउंट वहाँ पर लिखना पड़ेगा कि नहीं? हाँ, ये सब चीजें जो है ना अब हम लोग डिस्कस करेंगे कि पहले प्रीमियम में इशू हुआ था, री इशू किस चीज पे हो रहा है, पहले डिस्काउंट में इशू हुआ था, री इशू किस चीज पे हो रहा है। देखो हर एक ट्रांजेक्शन जो है ना रिलेट करता है। अगर अगर आप अभी भी इस क्वेश्चन में भी क्या था, 10 रुपए को शेयर को 2 रुपए डिस्काउंट पे इशू किया गया था ना। कहने के लिए री इशुएंस जिस आदमी को किया गया उसके लिए तो डिस्काउंट पे ही री इशू हुआ है ना। लेकिन चूंकि हमारे पास फॉरफिटेड अमाउंट था तो उस अमाउंट को हम लोग अप्लाई करके देख रहे थे, तो हम लोग पूरा फेस वैल्यू रिकवर कर पा रहे थे। इसीलिए रीइश्यूएंस वुड नॉट बी अगेन कंसिडर्ड एट डिस्काउंट। Why? Because there had been certain excess amount already forfeited from old share, right? So reissuance के समय में हम लोगों को देखना है, ऐसा नहीं कि पहली बार अगर डिस्काउंट में हुआ तो दूसरी बार भी जबरदस्ती डिस्काउंट में ही हुआ होगा, समझे? क्योंकि उस चीज में क्या होगा, उस चीज में क्या होगा ना, फॉरफीचर का अमाउंट तुम कैपिटल रिजर्व में ट्रांसफर कर दोगे और नया इशू जो किया उसमें डिस्काउंट रख दोगे। तो देखो बैलेंस शीट के पॉइंट ऑफ व्यू से सोचो ना, कैपिटल रिजर्व हम लोग यहाँ पे रिकॉर्ड कर देते हैं, क्रेडिट साइड में दिखा देते हैं, और डिस्काउंट ऑन इशू ऑफ शेयर मिसलेनियस या फिक्टिशियस एसेट्स के रूप में दिखाते हैं। ये दोनों शेयर से संबंध रखने वाला खाता है, ये भी और ये भी, है ना। तो ये दोनों तो एक दूसरे से कैंसिल होने वाला चीज है ना।
तो हम ये जबरदस्ती गलत काम क्यों करें कि एक बार फिर से डिस्काउंट रिकॉग्नाइज कर ले और पूरा फोरफीचर के अमाउंट को कैपिटल रिजर्व में ले जाए और बाद में फिर इस दोनों को नॉक ऑफ करे। डजंट मेक एनी सेंस टू अस, राइट? इसीलिए रीइश्यूएंस के समय सर प्रीमियम पे भी रीइश्यू हो सकता है, यस हो सकता है। तो वही तो अभी बताए थे, एक इलस्ट्रेशन याद करो, कल के रिकॉर्डिंग में भी था कि हम लोग 105 रुपए पे रीइश्यू किए थे। बिल्कुल हो सकता है, क्योंकि आपका शेयर यदि डिमांड में है और फिर भी कोई बेवकूफ पुराना शेयर होल्डर ने पैसे नहीं दिए, आपने जब्त कर लिया, दूसरे किसी को बोलोगे तो आएगा खरीदने के लिए थोड़ा प्रीमियम दे के भी, तो हो सकता है सर सर वो जब स्टार्टिंग में इश्यू करते वक्त अगर फॉर एग्जांपल उसने 90 पर इश्यू किया, 100 का था पार वैल्यू, 90 पर उसने इश्यू किया, तो उसने इश्यू डिस्काउंट इश्यू या डिस्काउंट तो हम वहाँ पर लिखेंगे, पर री इश्यू वक्त भी फिर से उसने वो फीचर है, पर फिर से उसने अगर 90 पर ही री इश्यू किया, तो क्या वहाँ पर सिर्फ वो फीचर लिखेंगे डिस्काउंट को, या डिस्काउंट एट इश्यू लिखेंगे? नहीं तो आपने फोरफिट कितना किया हुआ था, कितना अमाउंट फोरफिट किया था आपने? शुरू में 100 का शेयर 10 रुपया डिस्काउंट देके 90 में इशू किया था। अब इस 90 के अगेंस्ट आपने कितने रुपए रिसीव किए हैं? 50 मानिए रिसीव किया, 40 बाकी है। 50। अब नेक्स्ट टाइम रीइशू कितने में कर रहे हो? फिर 90 में कर रहे हो। तो ये 50 रुपया पहले इसमें तो जोड़ोगे ना, तुम्हारे लिए तो 90 नहीं 140 रुपया रिसीव हुआ है ना अब, उसी शेयर के लिए, जो कि फेस वैल्यू से ज्यादा है। तो उस केस को फिर से रीइशुएंस एट डिस्काउंट थोड़ी ना मांगना जाएगा, बताओ। सर यसको त जहिले पनि फेस भ्यालुसँग मात्र कम्पेयर गर्ने, त्यो 90 पहिला केमा इस्यु गरेको थियो त्योदेखि मतलब होइन। तो मतलब भएन हो। पहिला मैले रिइशु पहिला इस्यु गर्दाखेरि डिस्काउन्ट याद गर्नुहोस्, डिस्काउन्ट हामीले कहाँ अप्लाई गर्छौं? डिस्काउन्ट हामीले हरेक इन्स्टलमेन्टमा मागिरहेको हुन्छौं। फर्स्ट इंस्टॉलमेंट, सेकेंड इंस्टॉलमेंट, थर्ड इंस्टॉलमेंट, फोर्थ इंस्टॉलमेंट। मानो एप्लीकेशन है, अलॉटमेंट है ना, फर्स्ट कॉल है, सेकेंड कॉल है। डिस्काउंट भी तो किसी न किसी एक स्टेज पे दिया जाता है। मैंने इस स्टेज पे डिस्काउंट दिया था और मेरा शेयर होल्डर ने इसी का पैसा नहीं दिया है। अरे बाबा, मैंने 40 रुपये, 20 रुपये, 20 रुपये और 10 रुपये बनाया था। बेसिकली ये 30 रुपीज था, इसमें 10 रुपये डिस्काउंट दिया। और यहीं से अगर उसने डिफॉल्ट शुरू किया है तो इसका मतलब ये सारा खाता मेरा ऐसी एज इट इज रिवर्स होने वाला है कि नहीं? पुराना शेयर कैपिटल को तो रिवर्स करोगे ना आप। तो वो हम लोग को देखना है किस स्टेज पे जाके ये डिस्काउंट का एंट्री रिवर्स होगा। चलो हम लोग क्वेश्चन करते हैं, और क्वेश्चन करेंगे ना तो इसको और क्लियर करेंगे। क्लियर से सबै लाई? कोई बंधु है जिसको क्लियर नहीं है? हाँ चलो। Illustration number 16. A holds 2000 shares of 100 of 10 each, on which सर यो 15 को नोट्स टु एकाउन्ट बुझाइदिनु न एकचोटि। 50 को नोट्स टू एकाउंट में बेसिकली हामीले शेयर को अबको अवस्थामा कतिवटा शेयर्स इस्यु नभएर बसेको छ, 250 वटा, जो कि फोरफिट भएर बसेको छ, त्यसलाई डिस्क्लोज गर्नु पर्या छ। के समस्या भयो यसमा? यो 15 को सर वर्किङ नट छ नि सर, त्यो क्यापिटल रिजर्भ वाला बुझाइदिनु सर। वर्किङ नोट कि उसले ब्यालेन्स सिट कसरी बनाउने त्यसको कुरा गरिरहेछ। Which one are you asking? कैपिटल बैलेंस शीट कसरी बनाउने त्यो, क्याल्कुलेसन कैपिटल रिजर्व को क्याल्कुलेसन त्यो त नोट्स टु भर्खरै। एकाउन्टको त्यो शेयर क्यापिटल निकालेको सर। ओके
मैले भनेका कुराहरू हुन त तपाईहरुले यहाँ पढ्नु भयो होला। Points for consideration in connection with reissue, the following points are important. Loss on reissue should not exceed the forfeited amount. If the loss on reissue is less than the forfeited amount, the surplus shall be transferred to capital reserve. है? If forfeited amount on shares originally paid up, not yet issued, should be shown under the heading share capital. त्यसैको तल देखाउनु पर्छ भनेर भनिरहेछ। किनभने भोलिको दिनमा यसलाई हामीले फेरि इस्यु गर्यो भने युटिलाइज गरौँला। अहिलेको लागि शेयर होल्डरहरुबाट नै पुरानो या नयाँ मिलाएर भएको शेयर होल्डरहरुबाट नै एक्सेस पैसा हामीले पाएको थियो, त्यसलाई नै कहीं न कहीं रिटेन गरेका छौं। Only the portion of forfeited share are issued, then profit made on reissue of such shares of such portion of shares only must be transferred to capital reserve. त्यही हामीले गरिरहेको थियौ नि। 100 रुपैयाँ पाएको थिए स्यामसंगको शेयरबाट, तर 750 शेयरलाई मात्रै हामीले युटिलाइज गर्यौ, बाँकीलाई 250 शेयर्सको अगेन्स्टको पैसालाई एज इट इज राखेका थियौ। When the shares are issued at a loss, such loss should be debited to forfeited shares account. Loss भनेपछि यही डिस्काउन्टमा यदि इस्यु गर्यो भने हामी एडजस्ट गरिरहेको थियौ नि, त्यो कुरा भनिरहेछ। If the shares are issued at a price which is more than the face value of share, the excess amount should be created as security premium account. याद गर्नुस्, यो पनि मैले एक्जाम्पलको थ्रु पनि देखाएको थिए। If the reissued amount and forfeited amount taken together exceeds the face value of the shares reissued, it is not necessary to transfer such amount to security premium account. है? If the त्यसलाई चाहिँ forfeited मा नराखेर बल्कि त्यसलाई हामीले क्यापिटल रिजर्भमा राख्छौं। त्यही कुरा भनिरहेछ। अब हाम्रो इलस्ट्रेसन नम्बर 15 मा यसको कुरा गरिरहनु भएको छ तपाईले, है? तपाईले ओरिजिनल एन्ट्रीको कुरा गर्नुस् न, टोटल कति शेयर इस्यु गरेको थियो? हामीले टोटल दुईटा शेयर होल्डरको फोरफिचरको क्याल्कुलेसन गरेर मात्रै एन्ट्री गर्यौं। तर क्वेशनले सुरुमै के भनेको छ? 30,000 शेयर इस्यु गरेको थियो। 30,000 मध्येबाट 1500 शेयर फोरफिट भयो। फोरफिट भइसकेपछि फेरि 1250 शेयर रिइस्यु भयो। हो कि होइन? हो कि होइन? नहीं बोल रहे हैं। हो सर, हो सर। हैन? सो हामीले 1500 शेयरलाई फोरफिट गरेर त्यसमध्ये 1250 शेयर रिइस्यु गरिसकेका छौं। सो त्यस कन्टेक्स्टमा हामीलाई थाहा छ कि टोटल 30,000 मध्ये कति शेयर्स बाँकी छ त? आउट अफ 30,000 शेयर्स रिमेनिङ कति शेयर्स छ त? 30,000 शेयर्स इस्युड त भएको छ, तर त्यसमध्ये पेड अप कति छ? 29,750, 250 शेयर्स बाँकी छ। यसले चाहिँ डिस्क्लोजर देखाउँदाखेरि त छोड्नुस्, यहाँ लेख्नुस्, इस्युड क्यापिटल 30,000 कै देखाइरहेछ, तर इभेन्चुअली 30,000 मध्येबाट 15,000 मैले फिर्ता ल्याएँ र फिर्ता ल्याएपछि 1500 शेयर फिर्ता ल्याएँ, त्यसमध्येबाट फेरि 1250 शेयर रिइस्यु गरिदिए। सो अब नेटमा सबै मिलाएर टोटल रिइस्युड शेयर कति छ? 29,750 छ। याद गर्नुस्, 29,750 मा सबै 100% 10 रुपैयाँको पेड अप छ। 250 शेयरबाट 6 रुपैयाँ मैले एक्स्ट्रा पाएको थिएँ, त्यो अहिले पनि मैले होल्ड गरेर राखेको छु। इफ यु रिमेम्बर, हिजोको क्लासमा पनि डिस्कस गर्दाखेरि फोरफिटेड अमाउन्ट हामीले ब्यालेन्स सिट बनाउँदाखेरि ब्यालेन्स सिटमै अन्डर शेयर क्यापिटल नै देखाउनु पर्ने हुन्छ। सो यदि नोट्स टु ब्यालेन्स सिट र नोटमा हामीले शेयर क्यापिटलको शेयर क्यापिटलको यदि नोट बनाइरहेछौँ भने अथोराइज शेयर क्यापिटल, क्वेशनले भन्नु पर्यो एक्ज्याक्ट कति शेयरबाट अथोराइज भएको थियो, त्यस अनुसार तपाई नम्बर अफ शेयर एट द रेट अफ दिस अमाउन्ट इच भनेर तपाई यहाँ अमाउन्ट लेख्नुस्, है? इस्युड एन्ड सब्स्क्राइब्ड शेयर क्यापिटल, है? इस्युड एन्ड सब्स्क्राइब्ड शेयर क्यापिटल लेख्दाखेरि तपाईलाई थाहा छ कि टोटल पुरै 30,000 शेयर नै सब्स्क्राइब गरेको छ, गरेको थियो नि, 30,000 शेयर नै सब्स्क्राइब एट द रेट अफ ₹10 इच, त्यो भनेको 3 लाख रुपैयाँ। तर यसमध्येबाट पेड अप शेयर क्यापिटल कति अमाउन्टको छ भन्नुस्? 30,000 पहिला थियो,
त्यसमध्येबाट 1500 मैले फोरफिट गरेँ, फेरि 1250 रिइस्यु गरिदिएँ। इफेक्टिभली त 29,750 छ। त्यही लेखौँ हामी, 29,750 शेयर एट द रेट अफ ₹10 इच है। एक्सेस पाएको एमाउन्ट शेयर क्यापिटलमा होइन बल्कि त्यो रिजर्भ एन्ड सरप्लसमा एज अ सेक्युरिटी प्रिमियम देखिन्छ। सो 29,750 10 को हिसाबले तपाईँ यहाँ 29,000 2,97,500 प्लस यसैमा हामीले एउटा यदि फोरफिटेड शेयर छ र त्यसलाई रिइस्यु गरेका छैन भने त्यो फोरफिचर एकाउन्टमै बसिरहन्छ। त्यो कति थियो भन्नुस् त? 250 शेयरमा 250 शेयरमा 6 250 शेयरमा 6 रुपैयाँको दरले थियो, 1500 थियो। सो यहाँ नेट एमाउन्ट कति लेख्नुहुन्छ? 2,99,000. This is your share capital balance which will be taken to balance sheet, right? Similarly, reserve and surplus को कुरा गर्नुहुन्छ भने नर्मली रिजर्भ एन्ड सरप्लस भन्ने शेड्युल पनि हामी बनाउँछौँ। जसरी माथि नोट बनायौ नि त्यस्तै यो नोट नम्बर मानौ 2 छ र माथिको नोट नम्बर 1 छ है। यो नोट नम्बर 1 छ भने नोट नम्बर 2 मा रिजर्भ र सरप्लस को कुराहरू गर्छौँ। अब यसमा जति पनि रिजर्भ नेचरको कुराहरू छ त्यसरी सेक्युरिटी प्रिमियम पनि आउने भो है। त्यस्तै क्यापिटल रिजर्भमा केही ट्रान्सफर गरेनु बार त्यसको ब्यालेन्स छ भने त्यो आउने हो। अरु कुनै रिजर्भहरू छ त्यो आउँछ, प्लस प्रॉफिट एन्ड लस एकाउन्टको यदि ब्यालेन्स छ भने त्यो आउँछ है। अब क्वेशनमा त हामीलाई थाहा छैन नि यो बिजनेसको कति प्रॉफिट र लसको ब्यालेन्स छ, त्यसैले त्यो अमाउन्ट हामी यहाँ लेख्न सक्दैनौँ। तर प्र्याक्टिकल लाइफमा जति पनि रिजर्भ र सरप्लस र रिटेन अर्निङ छ सबै यहाँ आउँछ। अब हाम्रो क्वेशनमा हामीलाई थाहा छ कि कति सेक्युरिटी प्रिमियममा आयो होला। ध्यान दिनुस् है, हामीले 30,000 शेयर इस्यु गरेका थियौँ। जस्ट रिकल गर्नुस् है, यस 30,000 शेयरमा 3 टुक्रा थियो। 500 शेयर रामको थियो, 1000 शेयर श्यामको थियो र बाँकी 28,500 शेयर अरु पब्लिकहरूको थियो। यसले पुरै पैसा तिरेको थियो इन्क्लुडिङ प्रिमियम। यसले पनि कलको पैसा मात्रै तिरेको थिएन तर प्रिमियम चाहिँ तिरेको थियो, यसले प्रिमियम तिरेको थिएन। त कहीँ न कहीँ मैले यो र यो यतिबाट मैले प्रिमियमको पैसा पाएको हुन्छु, हो कि हैन? यहाँ तपाईले लेख्दाखेरि 29,500 28,500 प्लस 1,000 29,500 बाट 2 रुपैयाँ पाउनु भएको छ, which is 59,000, राइट? र अहिले फोरफिचर को इन्ट्री गर्दाखेरि तपाईले क्यापिटल रिजर्भमा कति अमाउन्ट ट्रान्सफर गर्नुभयो? यो फोरफिचर को एन्ट्री गर्दाखेरि क्यापिटल रिजर्भ हाउ मच अमाउन्ट डिड वी ट्रान्सफर टु कैपिटल रिजर्व अकाउंट? ये अमाउंट ट्रांसफर किया है। 1000 कहाँ किया था भाई? सर बुझे 3500 रुपया ट्रान्सफर गरेका थियौ। यो 3500 रुपया हामीले ब्यालेन्स सिटमा देखाउनु। यसरी टोटल 62,500। अब ब्यालेन्स सिट बनाउँदाखेरि याद गर्नुस् हामीले फर्मेट पनि हेरेका थियौ कम्पनीज एक्ट को शेड्युल 3 मा चाहिँ फर्मेट दिएको थियो ब्यालेन्स सिट कसरी बनाउने भनेर थियो नि। त्यसमा चाहिँ तपाई यहाँ लेख्नुस् एक्सट्र्याक्ट्स अफ ब्यालेन्स सिट है, नोट नम्बर र अमाउन्ट। अफ कोर्स अमाउन्ट करेन्ट इयर को र प्रिभियस इयर को पनि हुन्छ, तर हामीलाई अहिले प्रिभियस इयर को केही थाहा नभएको हुनाले त्यो सब केही लेख्नु जरुरी छैन। हामीले यो लेखौं, एउटा शेयर क्यापिटल को, अर्को रिजर्भ एन्ड सरप्लस को। यो नोट नम्बर 1 र यो नोट नम्बर 2। यसमा तपाईले अमाउन्ट 2,99,000 र यसमा चाहिँ अमाउन्ट 62,500 रिजर्भ एन्ड सरप्लस। अरु कुराहरु छदै छैन, त्यसैले यतिकै तपाई देखाएर छोड्दिनुस्। क्लियर छ? शेयर कैपिटल कहाँबाट आयो 2,99,000? अरे अभी ऊपर बनाए ना यार, अभी तो ऊपर नोट बनाए हम लोग, ये है ना सर। एउटा अझै यो शेयर फर्फिचर 250 * 6 किन गर्यो? किनभने लास्टमा त हाम्रो 3,500 आछ नि। अरे तो क्यापिटल रिजर्भ आएको छ 3,500। हो त त्यो शेयर फर्फिचरलाई नि हामीले क्यापिटल रिजर्भमा ट्रान्सफर गरेछौँ। त्यो रिजर्भ भनेको यो नोटमा गएर देखिन्छ। जो फोरफिट भएर बसेको शेयर क्यापिटल को पार्ट हुने भो, किनभने शेयर होल्डर को क्यापिटल को पैसालाई तपाईले फोरफिचर एकाउन्टमा ट्रान्सफर गर्नुभएको थियो। जबसम्म त्यो शेयर रिइस्यु हुँदैन
तबसम्म त्यो क्यापिटल हेडकै अंदर यही नोटको अंदर हामीले एक्सेस एमाउन्ट मसँग 1506 बाँकी छ भनेर देखाउनु पर्यो। जुन शेयर मैले रिइस्यु गरिसकेको छु यो पुरै शेयर रिइस्यु गरिदिए, यसबाट 750 शेयर रिइस्यु गरिदिए, यो 500 रिइस्यु भयो। रिइस्यु गरिसके पश्चात यी शेयरहरुकोबाट यो दुवै शेयरबाट भएको जति पनि एक्सेस शेयर फोरफिचर थियो, केही शेयर फोरफिचर त तपाईले डिस्काउन्टमा रिइस्यु गरेको हुनाले 2 रुपैयाँ त्यहाँ पनि युटिलाइज गर्नुभएको थियो नि। किन यसबाट हामीले पाएको थिए 500 बाट 3 रुपैयाँ र 750 शेयरबाट हामीले 6 रुपैयाँ पाएको थियौं नि। हेर्ने हो भने 1500 प्लस 4500 6000 पाएको थियो हैन। तर यो 1250 शेयरमा 2 रुपैयाँ त मैले डिस्काउन्टमा पनि त दिएको थिएँ नि, सस्तो दाममा नयाँ रिइस्यु गर्दाखेरि। तो 2500 त मैले त्यहाँ युटिलाइज गरिहालेँ। 6000 बाट 2500 युटिलाइज भएपछि मसँग अब एक्सेस 3500 थियो। हामीले के सिक्दै आयौं कि फोरफिटेड गरेको शेयरलाई रिइस्यु भइसकेपछि त्यो रिइस्यु भइसकेको शेयरको अगेन्स्ट जति ब्यालेन्स बच्छ फोरफिचर त्यो पैसालाई हामीले रिजर्भमा ट्रान्सफर गरिदिनु पर्छ। त्यो हामीले गरिसक्यौं। त्यो एन्ट्री पास गर्दाखेरि रिजर्भमा ट्रान्सफर गरेको थिएन 3500। त्यसैले त्यो 3500 रिजर्भमा गएको हुनाले रिजर्भ एन्ड सरप्लस भन्ने नोट भित्र त्यसलाई देखाउनु पर्यो। र जुन शेयर अहिलेसम्म रिइस्यु भएको छैन त्यसको फोरफिटेड एमाउन्ट त अहिले पनि बाँकी नै छ। त्यो त यही फोरफिचर एकाउन्टमै बस्यो होला, यही एकाउंट में बसे वाला, इसी अकाउंट में है वो वाला अमाउंट शेयर कैपिटल वाला नोट के अंदर ही उस उतने अमाउंट को दिखाना है। क्लियर छ? हेलो क्लियर छ? कसले सोधिरहेको थियो? हजुर हजुर न भन्देऊ न त थाहा हुन्छ है। ल अब इलस्ट्रेसन नम्बर 16 पनि हामी पढिरहेको थियौं। फेरि म अलि झुम गरे 16 पढ्नुस् के छ। ए लिमिटेड A holds 2000 shares of 10 each on which he has paid 2 rupiah as application. B holds 4000 share of rupees 10 each on which he paid 2 rupees application, 3 rupees allotment. C holds 3000 share of 10 each and has paid 2 application, 3 allotment, 3 and first call. They all failed to pay their arrears on the second and final call, and the directors therefore forfeited their shares. Right? त्यसपछि डाइरेक्टरले तिनीहरूको शेयर फोरफिट गरिहाल्यो। द शेयर्स आर रीइश्यूड सब्सिक्वेन्टली एट 12 पर शेयर फुल्ली पेड अप। 10 को चीज 12 मा इस्यु गरिरहेछ, फेस भन्दा बढीमा इस्यु गरिरहेछ। यसको मतलब फोरफिट गरेको सबै पैसा त रिजर्भमै ट्रान्सफर हुने भयो, त्यसको त एउटा पनि युज हुने भएन। जब रीइश्युएन्स फेस भन्दा बढीमा भइरहेछ भने त बल्ले बल्ले है ना, फिर तो कुछ प्रॉब्लम ही नहीं है। हमको फोरफिटेड वाला अमाउंट में से उस डेफिसिट को यूज करने की जरूरत ही नहीं पड़ा। तो रीइश्यूएंस ऑलरेडी प्रीमियम में हो रहा है, सिर्फ हम लोगों को क्या ध्यान देना है, फोरफीचर के समय कितना अमाउंट हम लोग फोरफिट कर रहे हैं। और वो फोरफिटेड अमाउंट पूरा शेयर अगर रीइश्यू होता है, वो भी फेस वैल्यू से ज्यादा दाम पे रीइश्यू होता है, इसका मतलब सारा फोरफिटेड अमाउंट कैपिटल रिजर्व में ट्रांसफर हो है। अब यसमा हेर्नुस्, एउटा शेयर होल्डर छ जसले एप्लिकेशन को पनि पैसा दिएको छैन, फर्स्ट कल को पनि दिएको छैन, सेकेन्ड कल को पनि दिएको छैन। अर्को शेयर होल्डर छ जसले फर्स्ट कल र सेकेन्ड कल दिएको छैन। तेस्रो शेयर होल्डर सी छ जसले मात्रै फाइनल कल को दिएको छैन, बाँकी सबै दिएको छ। यहाँबाट हामीले छुट्याउनु पर्यो। क्लियरली हामीलाई थाहा भइरहेछ 10 रुपैयाँको शेयरमा 2 रुपैयाँ एप्लिकेशन को लागि, 3 रुपैयाँ अलॉटमेंट को लागि, 3 रुपैयाँ फर्स्ट कल को लागि, र यसको मतलब बैलेंस कति हुन आउँछ त्यसो भए? बैलेंस कितना हो जाएगा इसके बाद? 2 रुपया। तो ये एप्लीकेशन का है, ये अलॉटमेंट का है, ये फर्स्ट कॉल का है, ये सेकेंड कॉल का है। इतना है, राइट। ए ने ये दिया, बाकी ये 3 नहीं दिया। बी ने ये दोनों दिया, बाकी दोनों नहीं दिया। सी ने ये 3 दिया और बाकी चौथा नहीं दिया। यही है ना? इसी सिचुएशन को देखना है। तो आपको कितने पैसे मिले हैं फोरफीचर में, तो यही जाएगा ना, यहां से लेके यहां तक फोरफीचर में आप लेके जाओगे। और ये सब चीज तो क्या है, कहीं ना कहीं पैसे नहीं मिले हैं तो ये बाकी चीज कॉल्स इन एरियर में होगा, हो कि नहीं अनुष्का? यो यति पैसा मैले पाएको छुइनँ भने यो एमाउन्टहरु मेरो कॉल्स इन एरियरमा बसिरा होला, र यति पैसा मैले रिसिभ गरेको छु जो म फोरफिट अब गर्न गइरहेको छु है। यसको एन्ट्री गर्नु पर्यो भने के एन्ट्री गर्ने, सजिलै भन्नुस् है।
शेयर कैपिटल अकाउंट डेबिट टू कॉल्स इन एरियर अकाउंट टू शेयर फॉरफीचर, राइट। पता है सभी शेयर मिला के देखेंगे, सभी शेयर को ए बी सी तीनटै को शेयर में 10-10 रुपया मांग्न त मागिसकेको थियो नि। 2000 शेयर में पनि 4000 शेयर में पनि र अर्को सी ले होल्ड गरेको 3000 शेयर में पनि, सबै शेयर में 2 4 7 2 4 6 3 9 9000 शेयर में पैसा त सबैको मागिसकेको थियो। तो यो भनेको 9000 शेयर इन्टु 10 90,000, राइट। कॉल्स इन एरियर को कुरा गर्नुहुन्छ भने 2000 शेयर में 2 रुपया को अलावा केही आएको थिएन, 3 3 6 2 8 रुपया आएको थिएन। अर्को 4000 शेयर में 5 रुपया आएको थियो, अर्को 5 आएको थिएन। अर्को 3000 शेयर में लास्ट को 2 रुपया आएको थिएन, है। सो तपाई कहीं न कहीं कॉल्स इन एरियर में कति रुपया छ भनेर यसरी छुट्याउन सक्छ। त्यसबाट अमाउन्ट 8 दुना 16000, 5 चौका 20000 और 3 दुना 6000, कति हुन आयो 42000। र यो फॉरफीचर में बैलेंसिंग फिगर तपाईं सीधा लेख्न सक्नुहुन्छ 48000। यसको पनि क्याल्कुलेसन गर्न सक्नुहुन्छ। पहिलो 2000 शेयरबाट मैले 2 रुपया मात्रै पाएको थिएँ, अर्को 4000 शेयरबाट मैले 5 रुपया पाएको थिएँ, अर्को 3000 शेयरबाट मैले 8 रुपया पाएको थिएँ। हेर्नुस् 4000 ये 20000 प्लस ये 24000, 48000 होता है कि नहीं। यसरी छुट्याउन सक्नुहुन्छ। अब कतिपय जसरी बुक्समा दिएको छ नि, हामीले डिस्कस पनि गरेका थियौं, यदि हामीलाई थाहा छ कि यो एरियर भनेको रिस्पेक्टिभ डिमान्ड गरेको कलको बेलाको इन्स्टलमेन्टको अमाउन्ट नपाउँदाखेरि एरियरमा ट्रान्सफर हुन्छ। तर सँगसँगै हामी यो पनि रिपिट गर्दै आइरहेछौँ, यदि मैले कल गर्ने बेलामा पुरै शेयरमा कल गरे र पैसा पाउने बेलामा मात्रै त्यति पैसाको पाएको एन्ट्री गरे जति पाएको छ, नपाएको त्यही खातामा मात्रै छोड्दिए भने त्यो सिचुएसनमा के होला त, शेयर कैपिटल अकाउंट 90,000 9000 शेयर में 10 रुपया को दर ले टू शेयर अलॉटमेंट अकाउंट, याद गर्नुस् अलॉटमेंट में मिस कसले गरेको छ, ए ले मात्रै गरेको छ, जो कि 2000 शेयर होल्ड गरेको थियो। 2000 शेयरबाट 3 रुपया मैले पाएन, 6000 टू शेयर फर्स्ट कॉल। सर ए को त्यहाँ 3 रुपया कसरी थाहा पाउनु भयो सर त्यो अलॉटमेन्ट को? किनभने अलॉटमेंट में 3 रुपया मागे लेखेको छ नि, अलॉटमेंट में 3 रुपया मागिएको छ, तब त बी ले 3 रुपया दिएको छ। सर तर त्यो कल्स इन एरियर लेख्दा चाहिँ रङ त हुँदैन नि? हुँदैन, यहाँ यसरी कल्स इन अमाउन्ट तर पुरै क्याल्कुलेट गर्नुपर्छ है, त्यो मिस्टेक नगर्ने। अब फर्स्ट कलमा कसले मिस गरेको छ, ए ले पनि मिस गरेको छ र बी ले पनि मिस गरेको छ। ए ले 2000 र बी ले 4000, 6000 शेयरमा मिस भएको छ। फर्स्ट कलको 3 रुपया 18000 र शेयर सेकेन्ड कलमा तीनटैले मिस गरेको छ, ए बी सी तीनटैले मिस गरेको छ 2 रुपया 18000, राइट। यही कुरालाई त हामीले डाइरेक्टली एक ठाउँमा कल्स इन एरियर भनेर 42 लेख्छौँ। सो नोट लेख्नुपर्छ त्यो कल इन एरियर्समा लेख्दाखेरि। यहाँ यसको क्याल्कुलेसन अब 42000 कसरी क्याल्कुलेट गर्नुभयो त्यसलाई त इन्डिकेट गर्नु पर्यो नि। हामीले के गर्दिन्छौँ, त्यो अनुसार ड्यू अमाउन्ट ट्रान्सफर टु कल्स इन एरियर्स भन्ने लेख्नुपर्छ। पर्दैन। यहाँ एक सितारा डाल दो इधर, और इस सितारा को यहाँ पे कैसे कैलकुलेट किया लिख दो। ए का 2000 शेयर 8 रुपया। त्यो सर तपाईँ माथि लेख्नु भएको थियो त्यति लेखेर छोड्दा हुँदैन? यसरी नै तपाईँ यहाँ लेख्नुस्, तर यो क्याल्कुलेसनलाई यसरी इन्डिकेट गरिदिनुस् कि नर्मली जर्नल इन्ट्री भित्र थोडी न हामी यसरी अमाउन्ट लेखिरहन्छौँ, म त तपाईँलाई बुझाउनको लागि भनेको। यही जर्नल इन्ट्री भित्रै नगरेर यसलाई तल नोटमा लेखेर नोटबाट इयर मार्क गरिदिनुस्, या जसरी नोट नम्बर 1 लेखिदिनुस्, यसलाई 1 यसरी इन्डिकेट गरिदिनुस् है। भित्र नि गरेछ नि सर, गर्नु मिल्दैन। अरे राइटर वैसे एग्जामिनर नहीं नंबर काटेगा, लेकिन फिर भी थोड़ा सा फेयर लिखो ना, लिखना ही है तो। हस् सर। अनि यो ब्यालेन्सिङ फिगरमा चाहिँ सिधा गर्नु पर्यो 48000।
क्लियर छ नि यहाँसम्म, राइट? ल अब यो फोरफिट गएको शेयर पुरै शेयर रिइस्यु गरिदियो भनिरहेछ नि क्वेशनले। all shares were reissued, all forfeited shares were reissued subsequently at 12 rupees, फेस वैल्यू से भी ज्यादा पे रीइश्यू हुआ है। इसका क्या मतलब हुआ? फोरफिटेड किया हुआ सारा अमाउंट फायदा हो गया, सबै बेनिफिट भयो कि भएन? भयो कि भएन भन्नुहोस्? त्यसैले इन्ट्री गर्दाखेरि सिम्पल बैंक अकाउंट डेबिट टोटल 9000 शेयर 12 रुपए के हिसाब से कितना हुआ? 1,08,000। 1,08,000 टू शेयर कैपिटल 90,000 टू सिक्योरिटी प्रीमियम अकाउंट 18,000, राइट? अब फॉरफीचर अकाउंट यूज करने की जरूरत पड़ा यहाँ पे? नहीं पड़ा ना। फिर भी अगर आप हम लिख देते हैं यहाँ पे, क्योंकि हम लोगों एक ही एंट्री में ये काम कर सकते हैं। शेयर फॉरफीचर अकाउंट डेबिट, जो कि हम लोगों के पास कितना था? 48,000 था। उस पूरे 48,000 को हम यहाँ पे क्या करेंगे? कैपिटल रिजर्व में ट्रांसफर कर देंगे, राइट? क्लियर है? यस सर, हाँ, क्लियर है सर। इसको दो टुकड़े में भी कर सकते हो। यहाँ से यहाँ तक एक एंट्री, ये पूरा, और ये वाला ये से लेके ये तक, ये दोनों एंट्री, ये सभी एक एंट्री बना दो, और ये दोनों लाइन को ऊपर वाला और इसको सेकेंड जनरल एंट्री में भी ट्रांसफर करके कर सकते हो। कोई बंधु है जिसको डाउट है इसमें? नहीं है, वेरी गुड। सर इसका जो वर्किंग नोट है सर, ये हम क्वेश्चन ही क्या बोलता है उसी में कर देंगे तो हो जाएगा ना सर? हो जाएगा भाई, नहीं काटेंगे नंबर। ऐसे भी लिख दोगे ना तो नंबर नहीं काटता है। लेकिन मैं क्या सजेस्ट करता हूँ, आप लोग जब बना ही रहे हो तो थोड़ा अच्छे से बनाओ ना। इसी को मैं ऐसे लिखता हूँ, बताओ क्या दिक्कत है? शेयर कैपिटल अकाउंट 90,000, 90,000 को वर्किङ को लागि समस्या छैन, तर कल्स इन एरियर लेख्नु पर्यो हैन। तो कल्स इन एरियर को अमाउन्ट 42,000 कसरी आयो त्यसलाई बुझाउनको लागि मानौ मैले यहाँ 1 गरिदिए टु शेयर फॉरफीचर अकाउंट है, यहाँ मैले बैलेंसिङ फिगर भनेर लेख्दिए 48,000 है। अब यो 1 लाई इन्डिकेट गर्नलाई ए बी सी तीनटैको, ए ले 2000 शेयरमा 8 रुपैयाँ दिएको छैन, बी ले कति थियो 5000 थियो 4000 4,000 शेयर 4000 शेयरमा 5 रुपैयाँ दिएको छैन, सी ले चाहिँ 3000 शेयरमा 2 रुपैयाँले दिएको 2 रुपैयाँ दिएको छैन। यसरी टोटल गरेर यो 16,000, यो 20,000, यो 6,000, यसरी 42,000 बनिरहेछ भनेर लेखिदियो भने कति राम्रो देखिन्छ हैन। करने के लिए इसके अंदर भी कर दिया तो गलत नहीं होगा, या इसके जगह पे आपको मैंने यहाँ बताया ना, यही ना करके आप ऐसे कर दोगे तब भी गलत नहीं होगा। इसमें तो कम से कम और क्लियर है। अलॉटमेंट अकाउंट मिस्टेक किया था ए ने, यहाँ पे ए और बी दोनों ने किया था, यहाँ पे ए बी और सी तीनों ने किया था। अगर ऐसे दिखा देते तो कहने कि उसका टुकड़ा टुकड़ा होके ही आ गया ये चीज। कुछ भी करोगे तो गलत सही नहीं होगा। आप अपने हिसाब से जो आपको सजीलो सरल सजिलो लग रहा है वैसे करो। जुन तपाईहरुलाई एकदम दिमाग नलगाइकन टेन्सन नभइकन भइरहेछ त्यो गर्नु है। ल अब के हुन्छ नि, हामीले कहिलेकाहीँ इस्युएन्स नर्मल इस्युएन्स अफ शेयर्स रिइस्युबाट या अर्डिनरी ओरिजिनल इस्युबाट शेयर्स दुई तरिकाले हुन्छ। क्याश रिसिभ गरेर हामीले शेयर इस्यु गर्छौं, जुन पब्लिकले या शेयर होल्डरले कम्पनीमा पैसा दिन्छ, क्याश आउँछ हामीसँग, बैंक या क्याशमा पैसा आउँछ, त्यसको अगेन्स्ट हामी उसलाई कम्पनीको शेयर इस्यु गरिदिन्छ। एउटा त यो भयो। अर्को चाहिँ देयर वुड बी अ केसेस वेयर हामीले क्याशको ठाउँमा काइन्डमा केही कुरा रिसिभ गरिरहेको हुन्छ। याद गर्नुस्, मैले अस्ति तपाईहरुलाई शेड्युल 3 को फर्मेट देखाउँदाखेरि त्यसका डिस्क्लोजरमा लेखेको थिएँ त, यदि तपाईले शेयर अदर देन क्याश कन्सिडरेसनमा इस्यु गर्नुभएको छ त्यसलाई सेपरेटली डिस्क्लोज गरिदिनुस्। त्यसरी बोनस शेयर इस्यु गर्नु, क्याश त आएको थिएन नि, त्यसलाई सेपरेटली लेख्नुपर्छ। मैले कुनै मसिन किनेको थिएँ, प्लान्ट किनेको थिएँ कुनै सप्लायरबाट, र उसलाई भने कि भाइ तिमी त्यो मेसिनको अगेन्स्ट मसँग क्याश किन लिन्छौ, मेरो कम्पनीको शेयर होल्डर बनिहाल न, म शेयर नै दिइहाल्छु है। देयर आर केसेस फर दैट। मानौ कुनै कसैले मलाई सर्भिस दियो मेरो कम्पनीमा, मेहनत गर्यो हैन, मेहनत गरेर उसले सर्भिस दियो, सर्भिस दिएको
बापत मैले उसलाई स्यालेरीको पेमेन्ट नगरेर उसलाई भने त्यसको बदलामा मसँग तिमी सेयर लिइहाल। यस्तो धेरै हुन्छन्। नर्मली मानौ मलाई पनि कहिले पनि कुनै कुनै यस्तो साथी या क्लाइन्ट आउँछ, उसले भन्छ यार तुम थोड़ा प्रोफेशनल सर्विसेज दो मुझे, लेकिन मेरे पास पैसे नहीं है तुम्हें पेमेंट करने के लिए, इसके बदले में तुमको मैं अपने कंपनी का एक इतना शेयर दे देता हूँ। बिल्कुल ऐसा होगा तो हम करने के लिए तैयार हो जाएंगे, क्योंकि इस तरीके से हम उस कंपनी के ओनरशिप में भी आ सकते हैं। भले ही छोटा ही देता होगा शेयर, लेकिन थोड़ा शेयर तो मिल गया ना। तो उस कंपनी के पॉइंट ऑफ व्यू से सोचो ना, उस कंपनी ने क्या किया, सर्विसेज तो लिया, सर्विस लिया या सामान खरीदा। आप देखो अदर देन कैश कंसिडरेशन में क्या कंसिडरेशन आपने लिया उससे, आपने उससे कोई एसेट्स खरीदा होगा या आपने उससे कुछ सर्विस लिया होगा, वो सर्विसेज आपके लिए एक्सपेंस नेचर का होगा। अब वो जब भी कोई एक्सपेंसेस नेचर का, जैसे रेंट का पेमेंट ड्यू हो जाए या इलेक्ट्रिसिटी का पेमेंट ड्यू हो जाए या किसी का प्रोफेशनल सैलरी और सर्विसेज का पेमेंट करना हो, कंसल्टेंसी फीस देना हो, तो एक्सपेंस अकाउंट डेबिट टू वेंडर, जिस व्यक्ति को देना है उस व्यक्ति को डेबिट करते हो, क्रेडिट करते हो कि नहीं। उसके बाद इस वेंडर को आप कैश में पेमेंट करते हो। नॉर्मली इस वेंडर को आप कैश में पेमेंट करते हो, लेकिन कैश में पेमेंट ना करके उसको मैंने शेयर दे दिया, तो हम इसको क्या करेंगे, शेयर कैपिटल अकाउंट में ट्रांसफर कर देंगे। कैश नहीं दिए, इसके बदले में जितना अमाउंट हमें उसे देना था उतने का हम नंबर अब शेयर दे दिए। अब होता क्या है, इस समय हम लोगों को समझना ये है कि मानो जो भी एसेट्स मैंने खरीदा या जो भी सर्विसेज मैंने उससे लिया, जिसको हम एक्सपेंस के रूप में कंसीडर करेंगे, और इन सब का पहले कितने अमाउंट में हम लोग एग्रीमेंट किए। अमाउंट तो पता होगा ना कि हम लोग कितने अमाउंट का एसेट्स ले रहे हैं या कितने अमाउंट का सर्विसेज कंज्यूम कर रहे हैं, वो तो पहले पता होगा ना। वो मानो 1 लाख रुपए का हमने ऐसा कोई एसेट्स या सर्विसेज लिया। अब इस 1 लाख को डिस्चार्ज करने के लिए, ये लायबिलिटी को डिस्चार्ज करने के लिए हमारे पास दो रास्ते थे, या तो मैं कैश पेमेंट कर दूं या इसके बदले में मैंने इसको शेयर दूं। अब शेयर देते समय मेरा शेयर 10 रुपया फेस वैल्यू का है, लेकिन ये 1 लाख रुपया का डिस्चार्ज मैं 10 रुपये फेस वैल्यू का शेयर को कितने इशू प्राइस में करने वाला हूँ, उससे डिटरमाइन करता है कि मुझे कितना शेयर इशू करना पड़ेगा, कितने नंबर ऑफ शेयर्स देने होंगे। मानो मैं 10 रुपए के शेयर को 20 रुपए के दर से री इशू करता हूँ, मतलब सॉरी इशू करता हूँ, तो मुझे 1 लाख रुपए डिस्चार्ज करने के लिए कितना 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 नंबर ऑफ शेयर इशू करना पड़ेगा, बताओ कितना नंबर ऑफ शेयर इशू करना पड़ेगा। मेरा शेयर 10 रुपये फेस वैल्यू का, लेकिन हम उस वेंडर को बोल रहे भाई हम तुमको 10 रुपये में एक शेयर नहीं देंगे, हम 20 रुपए के रेट से तुमको ये शेयर देंगे, और तुम्हारा 1 लाख है, मेरे से तुम कितना शेयर ले जाओ, कितना शेयर ले जाओ बोलेगा वो, बताओ। 5,000। 5,000 शेयर, है ना। तो ये डिटरमिन करना जरूरी है ना। ये अगर अगर वो बोलता है कि हम तुमको 15 रुपए के रेट से देंगे, अब क्या होगा, कितना शेयर इशू करना पड़ेगा, बताओ। हाँ, 15 रुपए के रेट से शेयर ले जाओ बोलेंगे तो कितना शेयर इशू करना पड़ेगा। 6666.6। 6666 पॉइंट, बताओ शेयर भी आधा होता है क्या, होता है शेयर आधा, डेसिमल में 7 शेयर हो सकता है। डेसिमल। फिर शेयर 7 दे देंगे तो फिर तो 10 रुपए का शेयर है, 15 रुपए के रेट पे बेच रहे हो तो ज्यादा हो जाएगा। नॉर्मली हम लोग उतना ही शेयर देते हैं जो कि फ्रैक्शन में ना जाए, उसके बाद भी जो अमाउंट बच जाता है उतना स्मॉल अमाउंट को हम लोग कैश में पेमेंट कर देते हैं, बैंक से चेक काट के या कैश दे देते हैं, तो फ्रैक्शन को सर हम लोग। ये लास्ट वाला फिर से एक बार कह दीजिए ना सर, नेट लैग हो गया था। एक शेयर लाख जो 1 लाख रुपया हमें उसको देना था, मैं उसको बोल रहा हूँ मेरे पास कैश नहीं है, मेरे से तुम शेयर ले लो, और वो शेयर का फेस वैल्यू 10 रुपया है। उस शेयर को हम परिस्थिति बना रहे हैं, डिफरेंट परिस्थिति, मानो 20 रुपए के रेट पे हमने इशू किया, तो हमको 5,000 शेयर देने से मेरा काम खत्म हो जाएगा, होगा कि नहीं होगा। यस सर। अगर मैंने इशू प्राइस 15 बनाया तो मुझे कितने शेयर देने होंगे, 6,666, और बचा हुआ जो पैसा है वो 1 रुपया रह जाएगा, वो 1 रुपया हम उसको कैश में दे देंगे। अगर मैं 12 रुपये 50 पैसा में शेयर इशू करता हूँ तो 8,000 शेयर इशू करना पड़ेगा। अगर मैं 8 रुपये के रेट पे शेयर इशू कर देता हूँ तो हमको कितने शेयर इशू करने पड़ेंगे, 12,500। 12,500, 12,500 शेयर इशू करना। सर ये 10 पॉइंट वाला रुपये में क्या करेंगे सर, डेसिमल वाला में?
पॉइंट वाले जब केस आएगा उसमें उतना शेयर सिंगल, मतलब उसको डेसिमल के बाद वाला चीज को इग्नोर कर देना, डेसिमल से पहले तक का नंबर ऑफ शेयर तुम इशू कर दोगे और उसके बाद जो बचा हुआ 1-2 रुपया रहेगा वो कैश में देके सेटल कर लोगे। कभी कभी क्वेश्चन बोलता है कि कम से कम 10 नंबर ऑफ शेयर का लॉट 10 शेयर का होना चाहिए, 10 के मल्टीपल में होना चाहिए या 100 के मल्टीपल में होना चाहिए। 100 के मल्टीपल में होता तो क्या होता है, ये देखो तो 6666 के जगह पे हम कितना शेयर इशू करते, अगर 100 के मल्टीपल में होता तो 6600 शेयर ही इशू करते, और 6615 के रेट से 99,000 हुआ, रिमेनिंग 1000 जो बचा हुआ है हम कैश में दे देते हैं उसको। क्लियर? वो क्वेश्चन बताएगा, अगर क्वेश्चन कुछ भी नहीं बताता उस केस में हम लोग नियरेस्ट सिंगल डिजिट तक लेके जाएंगे और उसके बाद देखेंगे कितना पैसा। देखो 6666 शेयर 15 के दर से दोगे तो कितना हो जाएगा, कितना होगा ना, शायद 99,990 होगा, बचा हुआ 10 रुपया रह जाएगा, वो 10 रुपया आप क्या करोगे, उसको कैश में दे दोगे। ठीक है जी, राइट? त्यो कुराहरु मात्रै हामीले ध्यान दिनुपर्ने हुन्छ यसमा। अब मानौ मैले यही क्वेशनलाई, यही जुन भनेको एक्जाम्पललाई इलस्ट्रेसनमा प्रेजेन्ट गरेर इन्ट्री गर्ने कोसिस गरे, राइट? ल यहाँ मैले लेखे परचेज्ड ए मेसिनरी for rupees 5 lakh to discharge above lab, और यहाँ हम लिख दिए from Messrs ABC Limited, hey, to discharge above liability company has issued the required number of equity shares of rupees 100 face value at the following prices. Case 1, issued price is 100. Case 2, issued price is 125. Case 3, issued price is 80. मानौ है, हुन त मैले भने थिए नि 100 भन्दा मैक्सिमम 10 बढी भन्दा बढी डिस्काउन्ट 10 रुपैयाँ दिन सकिन्छ 10%, तर मानौ एक्जाम्पल थ्योरेटिकली हामीले क्याल्कुलेसनै गर्नु छ भने लेट्स डु इट है। ल अब भन्नुस् हामीले के एन्ट्री गर्छौं, सबभन्दा पहिला त मैले मसिन किने, मेसिन किनेर एन्ट्री त गर्छु नि। सो मेसिनरी अकाउन्ट डेबिट 5 लाख रुपैयाँको मेसिन छ टु एबीसी लिमिटेड अकाउन्ट। ठीक छ, यहाँसम्म त कुनै आपत्ति छैन। अब कुरा आयो मैले एबीसी लिमिटेडलाई पेमेन्ट गर्नु छ। सो मैले एबीसी लिमिटेड अकाउन्टलाई पेमेन्ट गर्नु छ 5 लाख रुपैयाँको। अब यो 5 लाखको पेमेन्ट गर्दाखेरि मैले के ध्यान दिनु पर्यो कि म 5 लाख क्याशमा दिइरहेको छु कि शेयर दिइरहेको छु, शेयर दिइरहेको छु, र शेयर कतिवटा शेयर इस्यु गरिदिइरहेको छु, त्यो कसरी डिटरमाइन गर्छौं हामीले, कुन रेटमा म शेयर इस्यु गरिरहेको छु। अब 100 रुपैयाँको रेटमा शेयर इस्यु गरिरहनु भएको छ भने 5 लाख रुपैयाँ डिस्चार्ज गर्नलाई 100 को दरले कति शेयर इस्यु गर्नुपर्छ, कति शेयर इस्यु गर्नुपर्छ, कितना शेयर इस्यु करना पड़ेगा, 5000। 5000, है ना। अगर 125 के रेट से अगर हम शेयर इशू करेंगे तो कितना शेयर इशू करना पड़ेगा, 4000। 4000।
और 80 के रेट से करेंगे तो कितना शेयर इशू करना पड़ेगा? 6250। 50 शेयर इशू करना, तो पता करना पड़ेगा ना कितना कितना शेयर इशू करना है। अब हम हाँ लोग सर। तीन केस बनाए हुए हैं, राइट? वी हैड 3 डिफरेंट केसेस, केस 1, केस 2 र केस 3, और तीनटै केसलाई रिलेट गर्न खोजिरहेको छौँ। यदि फर्स्ट केसमा यदि हामी हेर्छौँ भने हामीले भर्खरै बन्यौँ, हामीले 5000 शेयर इशू गर्नुपर्छ, बिकज इशू प्राइस के छ? 100 का 100 नै छ। सेकेन्ड केसमा ल म अहिले के गरे, यो डिफरेंट केसेसहरूलाई यहाँ नंबर अफ शेयर्स टू बी इशूड को हिसाबले पहिला लेख्थे है। नंबर अफ शेयर्स टू बी इशूड त्यो थाहा पाउनको लागि हामीलाई थाहा हुनु पर्यो मेरो इशूड प्राइस के छ। यस बेलामा इशूड प्राइस कति छ? 100 रुपीज। यस केसमा 125, यस केसमा 80 छ। नंबर अफ शेयर्स टू बी इशूड वुड बी सिंपल, टोटल अमाउंट डिवाइडेड बाय इशूड प्राइस है। सो 5 लाख रुपया 100 रुपयाले इशू गर्नुभयो भने 5000 शेयर इशू गर्नुपर्छ। 5 लाख रुपया 125 को दरले इशू गर्नुभयो भने 4000 शेयर इशू गरे पुग्यो। 5 लाख रुपया 80 रुपयाको दरले इशू गर्नुभयो भने 6250 शेयर इशू गर्नुपर्छ। थाहा पायौं। यति थाहा पाइसकेपछि अब हामीले अगेन्स्ट दिज शेयर्स अब एन्ट्री पास गर्नु पर्यो है। एन्ट्री पास गर्दाखेरि ध्यान दिने पर्ने कुरा, एबीसी लिमिटेड अकाउंटलाई डेबिट गर्नुस् 5 लाख रुपया, उसको पूरा 5 लाख डिस्चार्ज हो रहा है और बदले में हम जितने शेयर इशू कर रहे हैं उतने हम कैश न दे के अपना शेयर कैपिटल को बढ़ा रहे हैं। कितना शेयर इशू कर रहे हैं बताओ? 5000 शेयर इशू कर रहे हैं, 100 रुपए के रेट से इशू कर रहे हैं, तो आप यहाँ पे क्या लिखोगे? पूरा 5 लाख रुपया लिखोगे। क्लियर है ना? सेकेंड केस में कितना शेयर इशू कर रहे हैं बताओ? 5 लाख का हम लायबिलिटी तो डिस्चार्ज कर रहे हैं यहाँ पे, we are discharging liability of 5 lakh rupees, but I am issuing only 4000 share of 100 each. तो मेरो शेयर क्यापिटल त 4 लाख नै भयो। अब तपाईं नै सोच्नुस् न, 100 रुपैयाँ फेस भ्यालु भएको शेयर यदि 125 मा इशू गर्नुहुन्छ भने एक्स्ट्रा जुन पैसा तपाईले उलाई चार्ज गरिरहनु भएको छ त्यो भनेको के हो? सेक्युरिटी प्रिमियम होइन हो कि होइन? तपाई त्यो एडिशनललाई सेक्युरिटी प्रिमियम अकाउन्टमा ट्रान्सफर गर्नुस्। त्यो अमाउन्ट कति? 4000 शेयर 25 रुपैयाँको दरले कति हुन आउँछ? यो 4000 शेयर 100 रुपैयाँको दरले भने त्यही 4000 शेयरमा हामीले 25 रुपैयाँ एक्स्ट्रा पाइरहेको छौँ, त्यो 1 लाख रुपैयाँ सेक्युरिटी प्रिमियममा जाने। क्लियर छ? राइट? यहाँ 6250 शेयर इशू भइरहेछ। 5 लाखको लायबिलिटी थियो तर मैले 6250 शेयर 100 रुपैयाँ वाला इशू गरेको छु। 80 रुपैयाँको रेटमा इशू गरेको छु तर 6250 शेयर इशू गरिदिएको छु। 6,25,000। 5 लाख का लायबिलिटी सेटल करने के लिए आपने 6,25,000 फेस वैल्यू का शेयर इशू कर दिए हो, इसका मतलब कहीं ना कहीं अपना शेयर आपने डिस्काउंट में उसको दे दिया। वो भी निकाल सकते हैं। 100 का चीज ही अगर 80 में इशू हो रहा है, इसका मतलब डिस्काउंट कितना? 20 रुपया है ना। अब यहाँ डिस्काउंट ऑन इशू ऑफ शेयर्स डेबिट 6250 शेयर को 20 रुपया को दर ले दिए को डिस्काउंट, दैट इज 1,25,000। हेन्स थर्ड केस में यो केस में एंट्री के भयो? डिस्काउंट ऑन इशू ऑफ शेयर्स अकाउंट डेबिट 1,25,000, एबीसी लिमिटेड अकाउंट डेबिट 5 लाख, टू शेयर कैपिटल 6,25,000। यसलाई चाहिँ यही कुरालाई दुई टुक्रामा पनि गर्न सक्छौ। हेर्नुस् के भयो? मैले शेयर इशू गरे 6250 शेयर इशू गरे एबीसी लिमिटेड लाई एट द रेट अफ 80 रुपीज र शेयर फेस भ्यालु कतिको थियो? 100 रुपीज को थियो। यो एन्ट्री गर्दाखेरि मान्नु एबीसी सँग पैसा आएको छ नि, त्यसलाई शेयर इशू गरिदिनु भयो भने तपाईं एन्ट्री के पास गर्नुहुन्छ? एबीसी लिमिटेड अकाउन्ट डेबिट 6250 इन्टु 80 रुपया है, डिस्काउंट ऑन इशू ऑफ शेयर्स डेबिट
6250 इन्टु 20 रुपियाँ टु शेयर क्यापिटल एकाउन्ट। भाइ हामीले जब डिस्काउन्टमा शेयर इस्यु गर्छौँ भने यही इन्ट्री पास गर्छौँ कि गर्दैनौँ भन्नुहोस् है। मात्रै के भइहाल्छ, यहाँ पैसा आइरहेको हुन्छ, क्यास आइरहेको हुन्छ। यहाँ क्यास आएको छैन, मानौ एबिसीबाट पैसा लिनु पर्नेछ भनेर तपाईँले लेख्नु भएको छ। आखिर शेयर एलटमेन्ट एकाउन्टलाई डेबिट गर्नु, शेयर फर्स्ट कललाई डेबिट गर्नु, त्यसले पनि त कुनै न कुनै शेयर होल्डरबाट पैसा लिनु छ भनेर इन्डिकेट गरिरहेको हुन्छ, रिसिभेबल नेचरको। यहाँ मलाई थाहा छ मेरो रिसिभेबल कोबाट हो पैसा रिसिभ हुनुपर्ने, एबिसीबाट। मैले जब शेयर इस्यु गरेँ यो एन्ट्री गरेँ। अनि मेसिन पर्चेज गरेँ, मेसिनरी एकाउन्ट डेबिट 5 लाख टु एबिसी लिमिटेड एकाउन्ट 5 लाख है। मैले शेयर इस्यु गरेँ, मैले मेसिन पर्चेज गरेँ। बात उतना ही हो रहा है कि नहीं हो रहा है? अब इसको दो अलग अलग ट्रांजेक्शन मानते हैं तो यही काम करते हैं ना। जब एबीसी को शेयर इशू करते तो ये एंट्री पास करते। 6250 इंटू 80 5 लाख, यो 1.25 लाख, यो 6.25 लाख। अल्टिमेटली एबीसी लिमिटेडले यहाँ 5 लाखले तपाईले क्रेडिट गर्नुभएको थियो। शेयर इशू गरेबाट तपाईले भन्नुभएको छ एबीसी सँग मैले लिनुपर्ने छ 5 लाख। यतातिर एबीसी लाई तपाईले दिनुपर्ने छ 5 लाख। हो गया ना एडजस्ट एक दूसरे के साथ। वही चीज हम लोग स्कीम के तहत कर सकते हैं। अगर ये दो सेपरेट ट्रांजेक्शन होता, पहले आप मशीन खरीदते, फिर पेमेंट करते, फिर उससे आप शेयर इशू करते, उससे पेमेंट लेते। लेने का, पेमेंट देने और लेने का चीज को आपने क्या किया, इसी लेन देन के साथ एडजस्ट कर दिया। इस तरह के ट्रांजेक्शन्स को हम लोगों को रिकॉर्ड करना होता है। रिकॉर्ड ही सिर्फ नहीं करना होता है, बल्कि जब फाइनेंशियल स्टेटमेंट बनाते हैं, बैलेंस शीट्स बनाते हैं, उसके डिस्क्लोजर के रूप में हम लोग को लिखना पड़ता है कि अदर देन कैश कंसिडरेशन में ये शेयर हमने इतने इतने रेट पे इन व्यक्तियों को इशू किया है, उसका एक डिस्क्रिप्शन डालना पड़ता है। क्लियर छ? सर यो डिस्काउन्ट र इस्यु अफ सेयर चाहिँ एसेट कसरी भयो त्यो भन्दिनु। प्रवीण, तिमी 11-12 साइन्स लिएर पढाएको थियो कि कमर्समै थियो भन त? साइन्स। साइन्स, त्यही भएर तिम्रो डाउटहरु जेन्युइन छ। के हुन्छ भन्दाखेरि जब हामीले कुनै पनि एकाउन्टलाई डेबिट गर्छौं भने त्यो जरुरी छैन त्यो रियल एसेट नै होला है। त्यो एक्सपेन्डिचर नेचरको चीज पनि हुन सक्छ, जसलाई मैले अहिलेको लागि फिक्टिशियस एसेट्स भनेर रेकर्ड गरिरहेको छु। र किन? ताकि भोलि फिक्टिशियस है, यसलाई फिक्स नमानिहाल्नु, फिक्टिशियस नाम मात्रको एसेट्स मानिरहेको छु र भोलिको दिनमा यसलाई बिस्तारै बिस्तारै गरेर राइट अफ गर्छु। जब पनि कुनै शेयर हामी डिस्काउन्टमा इस्यु गर्छौं तो यतातिर लायबिलिटी साइडमा त शेयर क्यापिटल तपाईले 100 रुपीस क्रेडिट गरिदिनु भयो, पैसा तपाईले पाउनुभयो मात्रै 80 रुपियाँ या 90 रुपियाँ, 10 रुपियाँ त पाउनु भएन। तपाईको इक्वेसन त म्याच गरेन नि यहाँ। यसलाई हामीले डिस्काउन्ट भनेर फिक्टिशियस एसेट्स को रूपमा यहाँ देखाइदिन्छ र यो बिस्तारै बिस्तारै गएर आउने दिनमा, फ्युचरको दिनमा यसलाई राइट अफ गर्दै जान्छौं र राइट अफ गरेर प्रॉफिट एन्ड लस एकाउन्टमा हामी यसलाई बिस्तारै बिस्तारै राइट अफ गर्दै जान्छौं। पीएल एकाउन्टमा राइट अफ गरेपछि भोलिको दिनमा यो बिस्तारै बिस्तारै घट्दै घट्दै जिरो भइहाल्छ। र अहिले शेयर इस्यु गर्ने बेलामा यसलाई फिक्टिशियस एसेट्समा देखाउनु भनेर कम्पनीज एक्टले नै हामीलाई गाइडेन्स दिएको छ। यसलाई त्यही इयरमा, किनभने शेयर जब तपाईले इस्यु गर्नुभयो, बैंक नॉर्मली क्या होता है ना, बैंक से हम लोग लोन लेते हैं, 5 साल के लिए लोन लेते हैं, ठीक है। और 5 साल के लिए लोन लेते हैं और शुरू में हम लोग प्रोसेसिंग फीस देते हैं, नॉर्मली 1% प्रोसेसिंग फीस। मानो 5 करोड़ मैंने लोन लिए, 1% प्रोसेसिंग फीस दिए, तो कहीं ना कहीं 5 लाख रुपया तो मैले फीस तिरेको छु। तो यो प्रोसेसिंग फीस तिरेको अमाउन्ट को कारणले गर्दा मैले 5 साल को लागि, 5 इयर को लागि मैले 5 करोड़ को लोन लिएको छु। अब मानो यो प्रोसेसिंग फीसलाई एक्सपेन्स त मान्नु पर्यो, तर के यो एक्सपेन्स फर्स्ट इयर में मान्ने, जबकि यो पैसा तिरेर मैले लिएको 5 करोड़ को बेनिफिट त 5 सालसम्म लिन्छु नि। यो पुँजीको बेनिफिट, यो बैंकबाट लिएको लोनको बेनिफिट त आउने 5 वर्षसम्म हुन्छ। त्यस्तो पर्सपेक्टिभमा इभन यतिसम्म गाइडेन्स आएको छ कि भाइ यो 5 लाखलाई जो कि तपाईले तिर्नु भएको छ, यसलाई यसरी तपाई एकाउन्ट फर गर्नुस् ताकि यो खर्चको बेनिफिट जुन जुन इयरमा तपाईले पाउनुहुन्छ, जुन जुन इयरमा यो खर्चको बेनिफिट पाउनुहुन्छ, त्यसको त्यसै इयरमा जानु पर्यो। सिमिलर फुटिङमा राखेर सोच्नुस्, मैले शेयर होल्डरबाट पुँजी लिए,
के डिस्काउन्ट दिएर यही पुँजीबाट नै म बिजनेस व्यापार गर्छु र बिजनेस व्यापार त एउटै वर्षमा हुँदैन बिजनेस व्यापार त आउने कतियौं वर्षसम्म चलिरहन्छ सो मैले यो डिस्काउन्ट दिएकोलाई एक्सपेन्स यदि मानिदिए भने यो एक्सपेन्स के फर्स्ट इयरमा जुन इयरमा मैले सेयर इस्यु गरेको छु त्यही इयरमा यसलाई पिएल एकाउन्टमा चार्ज गरिदिने त्यो फेयर होला हैन त्यो फेयर नभएपछि के गर्ने त यसलाई ब्यालेन्स सिटमा फिक्टिसियस एसेट्स भएर देखाउनुस् र बिस्तारै बिस्तारै गएर बिकज यो पुँजी भनेको जब फ्युचरमा तपाईँ युज गर्नुहुन्छ कतियौं वर्षसम्म युज गर्नुहुन्छ सो जुन जुन वर्षमा युज गर्नुहुन्छ त्यसलाई नै सम्झेर यसलाई तपाईँ एउटा नर्मल यस्तो पोलिसी बनाउनुहोस् आफ्नो कम्पनीमा कि यो डिस्काउन्ट एन्ड इस्यु अफ सेयरलाई आउने 5 वर्षसम्म आउने 10 वर्षसम्म म क्यारी गर्छु र 10 वर्षमा म यसलाई राइट अफ गर्छु त्यो डिस्कसन डिसिप्लिन र पोलिसी कम्पनीले मेन्टेन गरेको हुन्छ बुझ्यो प्रवीण अब यस सर थ्याङ्क यू सर 17 भी कर लिया भाई लोग अब क्या करना है बताओ झगड़ा करना है प्र्याक्टिसको क्वेशन्स अलिक कमै दिएको छ तर हामीले इलस्ट्रेसनमा त्यति सबै कन्सेप्टहरू डिस्कस गरि नै सक्यौं है सर यो ट्रु एन्ड फल्सको क्वेशनहरु हेरिदिनु न एकचोटि ल भन्नुस् त भाइ म सुन्छु के छ सर भन्नुस् नम्बर 4 मा भनेको छ हैन अ कम्पनी मे इश्यू शेयर्स एट अ डिस्काउन्ट टु द पब्लिक इन जेनरल यो ट्रु हो हैन कम्पनी मे इस्यू शेयर्स एट अ डिस्काउन्ट टु द पब्लिक इन जेनरल तर त्यसमा यतिकै ब्ल्याङ्केट छैन के सर्टेन पर्सेन्टेज भन्दा बढी डिस्काउन्ट दिन सक्दैन यो स्टेटमेन्ट यतिकै हेर्दाखेरि के भयो जतिसुकै डिस्काउन्ट दिन सक्छ जुनसुकै व्यक्तिलाई दिन सक्छ भन्ने कुरा देखियो कि यसलाई चाहिँ हामीले सफाई दिनु पर्यो सुन न यसलाई सफाई के दिनु पर्यो कि डिस्काउन्टमा दिन सक्छ म्याक्सिमम 80% सम्म दिन सक्छ त्योभन्दा बढी यतिसम्म जानको लागि सेन्ट्रल गभर्नमेन्टको पर्मिसन लिनुपर्छ तर यतिकै जति चाहे त्यति डिस्काउन्ट दिन सक्दैन है अब भन्नुस् के छ समस्या यसमा सर रिजनमा चाहिँ के लेखेको छ भने अ कम्पनी क्यान नट इश्यू शेयर्स एट अ डिस्काउन्ट एनी इश्यू अफ शेयर्स एट डिस्काउन्ट शैल बी void shall be void तपाई के गर्नुस् सेक्सन पता नहीं कति छ 52 छ कि 51 छ 53 मा 53 लेखेको छ छ रे हैन त्यही त सेक्सन 53 पढ्नुस् न एकछिन हामी माथि जाउँ तपाईलाई म स्क्रिन शेयर गर्छु नयाँ कम्पनी एक्ट छ हामीहरुले पढ्ने बेला पछिको यो हो 10.30 मा दिएको छ सर 10.30 हजुर ल तर क्वेशन चाहिँ आइराछ क्वेशन किन आइराछ भन्दाखेरि shares are regarded to be issued if it is less than par value for example सबै कुराहरु दियो according to section 53 of the companies act 2013 a company cannot issue shares at a discount except in the case of issue of sweat equity shares issued to employee and directors thus any issue to shares at discount shall be void यो रहेछ एकचोटि म कम्पनीज एक्ट पनि खोलौँ हामीहरु पढ्ने बेलामा कम्पनीज एक्ट 1956 थियो त्यसमा 10% सम्म शेयर इस्यु गर्न अलाउ गराएको थियो 10% शेयर सम्मको डिस्काउन्टमा इस्यु गर्न अलाउ गरेको थियो त्यो भन्दा बढी भयो भने म्याक्सिमम 20% सम्म जान सकिन्छ विथ परमिसन फ्रम गभर्नमेन्ट
सेन्ट्रल गभर्मेन्ट है। तर अहिलेकोमा चाहिँ हेर्दाखेरि त्यो देखिएन है। एकछिन म र हुन पनि व्यवहारमा आजका डेटमा चाहिँ हेर्नुहोस् न, कुनै पनि सेयर्स नेपालकै कन्टेक्स्टमा हेर्नुहोस्, यति सेयर्सहरू नेपालमा पनि हेर्नुहोस् यति सेयर्सहरू इस्यु भइरहेछन् र सेयर्सहरू इस्यु भइसकेपछि यति सेयर्सहरू इस्यु भइरहेछ, कुनै पनि सेयर्स डिस्काउन्टमा तपाईँले पाउनु भएको छ, या त हाइएस्ट लेभलको प्रिमियम चार्ज गर्छन् या एटलिस्ट पेयरमा इस्यु गर्छन् है। के लेखेको छ पढ्नुस् यहाँ। Except as provided in section 54, a company shall not issue shares at a discount. Any shares issued at a discount shall be void. Subsection 2A नयाँ थपिएको छ, हेर्नुहोस् यो फाइनेन्स एमेन्डमेन्ट 2017 मा हुँदाखेरि थपिएको छ। Notwithstanding anything contained in subsections 1 and 2, a company may issue shares at a discount to its creditors when its debt is converted into shares in pursuance to any statutory resolution, part of debt restructuring scheme in accordance with any guidelines or directions or regulation specified by the Reserve Bank of India under the Reserve Bank of India Act and Banking Regulation Act. अर्को फेरि यहाँ यो सेक्सन 53 सबसेक्सन थ्रु डिस्काउन्टेड प्राइसलाई रिप्लेस गरेको छ र इन्सर्ट गरेको छ फाइनान्स एक्ट 17 मा। फेरि अर्को चाहिँ एमेन्डमेन्ट आयो अर्डिनेन्स 2018 मा, अनि यो सबको थ्रु चाहिँ यसलाई फेरि थपेको छ। हेर्नुस् के यसलाई where a company fails to comply with the provisions of this section, such company and every officer who is in default shall be the penalty, which makes it खैर यदि मानेन भने raised to the discount, whichever the company shall be liable to refund all monies received at the rate of 12%. The date of issue of such shares has been issued. त्यही कुरा छ। सो एउटा अर्को पनि थपियो नयाँ एमेन्डमेन्टमा, जो कि बुक्समा छैन, कि आफ्नो क्रेडिटर्सहरूलाई या लोन जहाँसँग लिनुभएको छ त्यसलाई पनि तपाईँ डिस्काउन्टमा इस्यु गर्न सक्नुहुन्छ, डिस्काउन्टमा इस्यु गर्न सक्नुहुन्छ यदि तपाईँले कुनै एग्रिमेन्ट गर्नु भएको छ भनेर है। तर यहाँ माथि नै लेखेको छ एक्सेप्ट एज प्रोभाइडेड इन सेक्सन 54। सेक्सन 54 पनि पढ्नु पर्यो है। ल हेरौँ सेक्सन 54 मा के लेखेको छ। स्वेट इक्विटी, त्यसको मतलब स्वेट इक्विटी सेयर्स को अलावा कुनै पनि सेयर्स डिस्काउन्टमा इस्यु गर्न सकिन्न। यदि गर्यो भने त्यसलाई भोइड मानिन्छ। हाउएभर यदि कुनै डेटर्स, कुनै क्रेडिटर्स या ब्याङ्कहरुसँगको एरेन्जमेन्ट यसरी भएको छ कि तपाईले मलाई लोन दिनुस्, भोलिको दिनमा मैले लोन फिर्ता गरिन भने म तपाईलाई आफ्नै शेयर यो रेटमा डिस्काउन्टेड रेटमा इस्यु गर्दिउँला, त्यस्तो यदि कुनै स्किम बनेको छ एग्रिमेन्टमा भने त्यो केसमा पनि हामी शेयर इस्यु गर्न सक्छौं। अब तपाई यसलाई मोडिफाई गरेर यसरी राख्नुस् है। बुकमा नभए पनि भोलिको दिनमा यदि यो क्वेशन आइदियो भने यसले चाहिँ पुरानै छ किताब, उसले पछि चाहिँ त्यो सेकेन्ड वाला पार्ट राखेको छैन, सबसेक्सन 2A जुन पछि आयो नि, किताब पहिले नै पब्लिश भएको छ, त्यसलाई अमेन्ड गरेको छैन। मेबी नयाँ अब नयाँ भर्जनहरुमा चाहिँ त्यो कुरा पनि राख्ला। स्वेट इक्विटी भन्ने कुरा त लेख्यो, तर क्रेडिटर्सलाई या ब्याङ्करलाई रिस्ट्रक्चरिङको बेलामा या कुनै यस्तो डाइरेक्सनले गर्दाखेरि दिनुपर्छ भन्ने कुराहरू भयो भने त्यो राख्नुपर्छ। तपाईहरुले सुन्नुभयो होला एउटा पंजाब एन्ड कुन ब्याङ्क थियो नि, PMC या PMBC ब्याङ्क भनेर, जसमा चाहिँ इन्डियामा महाराष्ट्रमा मेनली महाराष्ट्र मुम्बईतिर चाहिँ पैसा चाहिँ कसैलाई लोन दिएको थियो, त्यो लोनले डिफल्ट गर्यो, जसले गर्दाखेरि
त्यो जसले पैसा जम्मा गरेको थियो त्यो ब्याङ्कमा तिनीहरूले पैसा निकाल्न सकिरहेको थिएन बिकज ब्याङ्क क्राइसिसमा आइसक्यो। त्यस्तो बेलामा ब्याङ्कहरूको रिस्ट्रक्चरिङ गरिन्छ। जसलाई पैसा दिएको छ ब्याङ्कले त्यस मान्छेलाई समातेर भन्छ कि तिमी पैसा देऊ यो कम्पनीको, ब्याङ्कको पैसा फिर्ता गर। र इनकेस ब्याङ्कलाई त्यो पैसा फिर्ता आएन भने त्यो कम्पनीको सेयर ओनरसिप आफूलाई कब्जा गरिहाल्छ। अनि त्यो कब्जा गर्ने बेलामा डिस्काउन्टेड प्राइसमा कब्जा गरेको हुनसक्छ। त्यस्तो परिस्थितिहरूलाई पनि इन्कल्केट गर्नलाई 2018 मा त्यस्तो प्रावधानहरू ल्याएको छ कि भोलिको दिनमा कुनै मान्छेले ब्याङ्कबाट लोन लिएर डिफल्ट गर्यो भने त्यो डिफल्टरलाई या डिफल्टर कम्पनीलाई कब्जामा लिँदाखेरि यस्तो नहोस् कि यो सेक्सन 53 को कारणले त्यसलाई 10 रुपियाँ या 100 रुपियाँको फेस भ्यालुको सेयर छ भने 100 रुपियाँमै किन्नु पर्यो। त्यो कम्पनी अलरेडी डिफल्ट गरिरहेछ भने त्यो कम्पनी यसको मतलब खराब स्थितिमा छ। लोन लिएर पनि डिफल्ट गर्नुको मतलब कम्पनी खराब स्थितिमा छ। खराब स्थितिको कम्पनीको सेयर किन ब्याङ्कले किन्नु पर्यो 100 को 100 मै? त्यसलाई त डिस्काउन्टमा किन्नुपर्छ। त्यो प्रावधान इन्कल्केट गर्यो र यही सब जो स्किमहरू भइरहेको थियो नि, अब नीरव मोदीहरूले पैसा लिएर भाग्यो, त्यो पन्जाब नेसनल ब्याङ्क छ। पन्जाब नेसनल ब्याङ्कको केसमा त्यस्तो अप्ठ्यारो परेन। तर पन्जाब नेसनल ब्याङ्कले पनि भोलिको केसमा नीरव मोदीको जति पनि कम्पनी थियो सबै कम्पनीको कब्जा गर्न गयो भने सेयर होल्डिङ त ट्रान्सफर हुनु पर्यो नि ब्याङ्कको नाममा। के 100 को 100 के दाममा ट्रान्सफर गराउने? जबकि त्यो लिएर भागेको छ, चोर कम्पनी छ भने त्यसको सेयरको भ्यालु त घटेको होला। घटेको भ्यालुमा नै लिनु पर्यो। त्यो प्रावधान 2A ले राखिदिएको छ है। मैले 10% र 20% को कुरा जुन तपाईलाई भनेको थिएँ पुरानो कम्पनी एक्ट जब हामीहरू पढ्थ्यौं नि त्यस बेलाको कम्पनी एक्टको प्रोभिजन त्यसरी थियो। तर पनि एक्जामिनेसनमा कहिलेकाहीँ प्र्याक्टिकल यदि डिस्काउन्टमा दियो भने कसरी ट्रिटमेन्ट गर्ने भनेर क्वेसन चाहिँ आइदिएको हुन्छ। दियो भने एकाउन्टिङ गर्ने, तर प्र्याक्टिकल लाइफमा यस सेक्सन 53 ले सेक्सन 54 को एक्सेप्सनलाई स्वेट इक्विटी सेयरको एक्सेप्सनलाई ध्यानमा राखेर डिस्काउन्ट नदिने, दियो भने त्यो भोइड हुन्छ। त्यो सेयर गल्तीले पनि गरिदिनु भयो भने त्यसलाई क्यान्सल गरेर फिर्ता गर्नुपर्छ पैसा। र सबसेक्सन 2A मा गएर एउटा नयाँ कुरा हाल्दियो, क्रेडिटर्स या डेटर ब्याङ्करहरूको लोनहरूको कन्टेक्स्टमा कुनै रिस्ट्रक्चरिङहरू गर्नु पर्यो भने त्यो बेलामा गर्न सकिन्छ। ठिक छ दीपिका? यस सर। अनि सर क्वेसन नम्बर 10 पनि हेर्नु न। Loss on reissue should exceed the forfeited amount. Loss on reissue should exceed the forfeited. अलि अधुरो छ कि हैन? forfeited amount भन्दा loss on reissue बढी हुनुपर्छ। यदि loss on reissue forfeited भन्दा पनि बढी भइरहेछ भने त्यो भनेको डिस्काउन्टको केस भयो र डिस्काउन्ट हामीले त्यतिकै दिन सक्दैनौँ भनेको छ नि क्वेसनले। अहिले भर्खरै सेक्सन 53 मा के पढ्यौं हामीले कि डिस्काउन्ट दिन अलाउड छैन, पर्यो नि। त्यो कन्टेक्स्टमा के लस अन रिइस्यु मे एक्सिड द फोरफिटेड अमाउन्ट भने भए हामी के भन्थ्यौं? लस अन रिइस्यु यदि फोरफिटेड अमाउन्ट भन्दा बढी हुने भनेको त्यो डिस्काउन्टमा रिइस्यु गरेको सर्कमस्टान्सेस हुन जान्छ, जसलाई सेक्सन 53 ले के गरेको छ? प्रोहिबिट गरेको छ। अनलेस त्यो रिइस्युएन्स यदि हामीले स्वेट इक्विटीको फर्ममा इम्प्लोइलाई या डाइरेक्टरलाई या त्यो रिइस्युड सेयर हामीले रिस्ट्रक्चरिङ या सेटलमेन्टको क्रममा सबसेक्सन 2A ले भने चाहिँ त्यसलाई त्यहाँसम्म गर्यो भने एलाउड भयो। अदरवाइज यदि स्वेट इक्विटीको फर्ममा त्यो रिइस्युएन्स गर्नु छैन या ब्याङ्करहरूलाई सेटलमेन्टको फर्ममा या क्रेडिटरहरूलाई सेटलमेन्टको फर्ममा दिनु छैन भने त्यो सिचुएसनमा loss on reissue should not be more than forfeited amount, because if that happens, theoretically if that happens, that would be considered as contravention of section 53 of the Companies Act. सर भनेपछि अस्ति नै हामीले जुन त्यो डिस्काउन्ट अन रिइस्यु अफ शेयर वाला केस गरेको थियो त्यो गर्न मिल्दैन है? हैन, त्यस्तो थ्योरेटिकली यदि त्यस्तो सर्कमस्टान्सेस छ भने जुन 1956 भन्दा 2013 को कम्पनीज एक्ट आउनु भन्दा पहिला त हुन्थ्यो नि त्यसरी 10% र 20% सम्म डिस्काउन्टमा जान अलाउ पनि गरिन्थ्यो हैन? त्यो परिस्थितिमा त एकाउन्टिङ त्यस्तै हुन्छ। या अहिले पनि नै रिइस्युएन्स तपाईले डाइरेक्टरलाई या शेयर होल्डरलाई स्वेट इक्विटीको रूपमा गर्दिनु भयो, सस्तो रेटमा गर्दिनु भयो भने त्यो बेलामा के हुन्छ भन्नुस्? त्यो इन्ट्री गर्नुपर्छ कि पर्दैन? पर्छ। हो, सो इन्ट्री नै हुँदैन नभन्नुस्। इन्ट्री हुन्छ यदि त्यो प्रोभिजो जुन गरेको छ नि सेक्सन 53 को सबसेक्सन 1 मा, सब्जेक्ट टु
सेक्सन 54 जसले स्वेट इक्विटीको कुरा गरिरहेछ। स्वेट इक्विटीको केसमा र ब्याङ्कर र क्रेडिटर्सको केसमा त्यो हुन सक्छ, त्यो बाहेक जनरल पब्लिकको केसमा यो हुन सक्छ। क्लियर है जी? हाँ सर एक छोटा सा पूछना था सर, जब 12th में, हेलो सर, हाँ हाँ बोलो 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 बोलो। सर 12th में जब हम लोग कंपनी अकाउंट सर ने पढ़ाया हुआ था सर, वहाँ पर क्या था, जब इश्यू डिस्काउंट पे हुआ था और री इश्यू भी वही अमाउंट पर था, तो जैसे री सर 100 में थियो, री इश्यू सुरुमा 90 में भएको थियो, फेरि उसले री इश्यू नै 90 में गर्यो भने त्यो 10 रुपियाँ जुन छ त्यसलाई इश्यू एट डिस्काउन्ट नै राख्थे र जुन केही फर फिचर एमाउन्ट छ जुन कल सिनियर भएर फर फिचर एमाउन्ट थियो त्यसलाई चाहिँ डाइरेक्ट क्यापिटल रिजर्भमा र अनि यदि सर त्यसपछि अनि सुन त्यसपछि फेरि रिइस्यु हुन बेलामा यदि सर पहिलाको डिस्काउन्ट भन्दा बढीमा छ, जस्तै 90 मा पहिला थियो इस्यु, अहिले 80 मा गरेछ भने त्यो एक्स्ट्रा जुन 10 रुपियाँ छ मिन्स 90 भन्दा जुन एक्स्ट्रा 10 रुपियाँ त्यसलाई सर सेयर फर फ्युचरबाट माइनस गर्थे, मिन्स सेयर फर फ्युचर। अनि त्यो गरिसकेपछि लास्टमा तिम्रो जुन फर्स्ट स्टेप भन्यो नि, फर्स्ट स्टेपकै कुरा गरौँ। रिइस्यु भइसकेपछि 90 को 90 फेरि डिस्काउन्ट मान्नुभयो अनि त्यसपछि अर्को चाहिँ सेयर फर फ्युचरबाट क्यापिटल रिजर्भमा ट्रान्सफर गरिदिनु अनि त्यसपछि लास्टमा क्यापिटल रिजर्भ र सेयर त्यो डिस्काउन्टलाई नक अफ पनि गरिन्थ्यो, गर्नु भएको थिएन? थिएन सर। त्यो नेपालको कम्पनीजको नेपालको क्याल्कुलेसन छ। अहिले तपाईँ इन्डियन बोर्डमा पढिरहनु भएको छ, इन्डियन कम्पनीज एक्टको कुरा अब मान्नुपर्ने भयो है। तपाईँले भनेको कुरा चाहिँ अब हेर्नुहोस्, पहिला ओरिजिनली यदि सेयर डिस्काउन्टमा इस्यु भएको थियो भने it does make a sense, because पहिला पनि डिस्काउन्टमा थियो भने अब त्यही प्राइसमा अहिले इस्यु रिइस्यु गरिरहेको छु भने हामी मान्न सक्छौँ कि त्यो त्यही सेयर हो जो कि डिस्काउन्टमा इस्यु भएको छ। अब हुन्छ कि नर्मली जब पहिलो सेयर हामीले डिस्काउन्टमा इस्यु गरेको छौँ र त्यसको जब फरफिचर गर्छौँ, फरफिचर गर्ने बेलामा डिस्काउन्टवाला इन्ट्रीलाई पनि रिभर्स गर्दै आउँछ, डिस्काउन्ट खातालाई पनि रिभर्स गरिदिन्छ अनि त्यसपछि फेरि त्यसलाई रिइस्यु गर्छौँ भने अब फेरि रिइस्यु गर्दाखेरि पुरानो जति पनि सेयर होल्डर थियो जसले पुरै पैसा दिएको थियो तिनीहरूको सेयरको कन्टेक्स्टमा हामीले डिस्काउन्ट लेखिरहेको थियौँ हैन, तिनीहरूको सेयरको कन्टेक्स्टमा हामीले डिस्काउन्ट लेखिरहेको थियौँ, रिइस्युएन्स वाला सेयरको केसमा हामीले डिस्काउन्ट लेखेनौँ, त्यो पनि मिलेन। त्यसै कारणले गर्दाखेरि अथरहरूले सजेस्ट गरे अनुसार कि डिस्काउन्ट यदि तपाईले पहिला ओरिजिनल सेयरमा दिनुभएको थियो भने अहिले पनि रिइस्यु गर्दाखेरि फर फ्युचरको बेलामा सिन्स त्यो डिस्काउन्ट एकाउन्टलाई तपाईले रिभर्स गर्नु भएको छ भने अहिले आएर त्यो डिस्काउन्ट फेरि रिस्टोर गरिदिनुहोस्। यदि त्यति रुपियाँमा गर्नु भएको छ भने, पुरानोको एमाउन्ट जति थियो त्योभन्दा तलको एमाउन्टमा गर्नु भएको छ भने पहिलाको एमाउन्ट त्यसलाई एज इट इज डिस्काउन्टको रूपमा राखिदिनुहोस् र त्यसभन्दा बियोन्ड वाला जुन डिस्काउन्ट छ त्यसलाई फर फ्युचरसँग एडजस्ट गर्नुहोस्। तपाईँले भनेको कुरा बिल्कुलै सही छ। क्वेसन के छ यसपछि के हुन्छ प्र्याक्टिकली, डिस्काउन्ट एन्ड इस्यु अफ सेयर्स र यतातिर क्यापिटल रिजर्भलाई हामीले नक अफ गरिदिन्छौँ, बढी दिनसम्म मेन्टेन गर्दैनौँ, दुवै फिक्टिसियस नेचरको छ, त्यसलाई नक अफ गर्नु नै राम्रो। एउटा कुरा त्यो। अर्को, नेपालको कम्पनीज एक्टमा भएका प्रावधान, अहिले पनि नेपालको कम्पनीज एक्टमा डिस्काउन्ट एन्ड इस्यु अफ सेयर इस्यु गर्न सकिन्छ भनेर लेखेको छ है। म तपाईँलाई एक ठेराउँछु। सो किताबहरूमा कहिलेकाहीँ कस्तो प्रब्लम हुन्छ भन्दाखेरि नेपालकै बुकहरूमा क्वेसनहरू इन्डियन बोर्डबाट तानिदिएको हुन्छ या इन्डियन किताबहरूबाट कपी पेस्ट गरिदिएको हुन्छ, आन्सर पनि इन्डियन बोर्डबाट नै हालिदिएको हुन्छ। नेपालको कम्पनीज एक्ट 2006 मा आएको हो, त्यो पनि श्रीलङ्कन कम्पनीज एक्टहरू र इभन मोडल कम्पनीज एक्टबाट युज गरेको छ। हेर्नुहोस्, यसले पनि 64 मा के लेखेको छ, प्रोहिबिसन अन इस्यु अफ सेयर अफ इस्यु अर प्रोहिबिसन अन इस्यु अर सेल भनेको रिइस्यु अफ सेयर्स एट अ डिस्काउन्ट। कम्पनी यसले पनि त्यही नयाँ कम्पनीज एक्ट 2013 कै ल्याङ्ग्वेजमा लेखिरहेको छ। पहिला तँले भन्यो कि तिमी गर्न सक्दैनौ, फेरि के भन्यो, जे लेखे तापनि तिमी गर्न सक्छौ यदि फलोइङ सर्कमस्टान्सेसमा। त्यसको लागि तर स्पेशल रिजोल्युसन एडप्ट गर्नुपर्छ, सो द्याट टु द्याट इफेक्ट नट बिङ लेस देन पर्सेन्टेज स्पेसिफाइड इन द्याट रेजोल्युसन। लेख्यो नि, स्पेशल रिजोल्युसन प्रोभाइड गर्ने, त्यसमा लेख्ने 80% सम्म डिस्काउन्ट दिन सक्छ। अनि यो कुरालाई
सिचुएसन भन्थ्यो। रिस्ट्रक्चरिङ भइरहेछ भने त्यस बेलामा गर्न सकिन्छ। ब्याङ्कको लोनहरूको क्रेडिटरहरूको पेमेन्ट गर्नुपर्ने भने त्यो बेलामा गर्न परिसक्छ। यदि इन इस्युइङ और सेलिङ पर्सुएन्ट टु एन इम्प्लोइ सेयर स्किम, त्यही स्वेट इक्विटी जस्तैको कुरा गर्यो। र इन इस्युइङ सेयर्स अन सच अदर कन्डिसन एज अप्रुभड बाई द अफिस होइन नि। यसको मतलब म कम्पनी रजिस्ट्रारमा गएर कम्पनी रजिस्ट्रारको पर्मिसन लिएर, सेन्ट्रल गभर्मेन्टकै अङ्ग हो त्यो कम्पनी रजिस्ट्रार, त्यसको पर्मिसन लिएर म डिस्काउन्टमा सेयर इस्यु गर्न सक्छु। यही कुरा पहिला पनि इन्डियन एक्ट 1956 मा थियो। त्यसमा पनि उसले भन्थ्यो कि तिमी 10% सम्म त त्यति गर्न सक्छौ, 10 भन्दा बियोन्ड गर्नु छ भने मैक्सिमम 20% जान सक्छौ, त्यसको लागि पनि तिमीले सेन्ट्रल गभर्मेन्टको पर्मिसन लिनुपर्छ। यहाँ चाहिँ सर्टेन परिस्थिति ए देखि सी सम्म लेखेको छ, यो सम्म त तिमी गर्न पायो। यो भन्दा अलग परिस्थितिमा गर्नु पर्यो भने एक त स्पेशल रिजोल्युसन पास भएको हुनु पर्यो, र त्यो अलग परिस्थिति पनि अफिसमा गएर सेन्ट्रल गभर्मेन्टको अफिस अफ कम्पनी रजिस्ट्रारमा गएर अप्रुभल लिएर गर्नु पर्यो। सो ल को लाइनमा गएर अब के भयो, नर्मली तपाईँ हेर्नुहोस् प्र्याक्टिकल क्वेसनहरू पर हिस्टोरिकल छ। 1956 को ल अनुसार म एकछिन 1956 वाला ड्रप नर्मली ल को ल्याङ्ग्वेज अहिले पनि हामीले पढ्छौँ नि, पहिला चाहिँ रेस्ट्रिक्ट गर्छ, गर्न सक्दैनौँ, त्यसपछि फेरि भन्छ गर्न पाउँछ। हेर्नुहोस् के लेख्यो, यो पुरानो कम्पनीज एक्ट हो 79 है। अ कम्पनी शैल नट इस्यु, जति पनि क्वेसन्सहरू छ नि अहिले, किनभने नयाँ कम्पनीज एक्ट आएको पनि त्यति बढी वर्ष भएको छैन, 1956 त धेरै वर्षौँदेखि छ। प्राय अथरहरूको बुक्समा चाहिँ क्वेसन र त्यसको आन्सरहरू चाहिँ पुरानो कम्पनीज एक्टको आधारमा डिस्काउन्टमा इस्यु गर्ने क्वेसन, त्यसको क्वेसनको सोलुसन सबै दिएको हुन्छ। त्यसैले हामी त्यही प्याटर्नमा स्टडी गर्दै आइरहेको हुन्छौँ। तर लमा यदि प्र्याक्टिकल लाइफमा हेर्नुहुन्छ भने अबको लले के भनिरहेछ, अब हामी पढ्यो नि सेक्सन 53 ले मना गरिदियो, एक्सेप्ट सर्टन सर्कमस्टान्सेस, बाँकी सबै सिचुएसनमा मना गर्यो। इभन जब 2013 को ल आएको थियो त्यसमा त स्वेट इक्विटीको अलावा अरू कसैमा दिनै नसक्ने बनाइदियो। पछि रियलाइज गर्यो अरे ब्याङ्करहरूको केसमा, क्रेडिटरहरूको केसमा यो त 18 हुन आउँछ। त्यस केसमा कहीँ न कहीँ यसले सबसेक्सन हामीले पढ्यो 2A एड गरेर त्यसलाई ठिक गरिदियो है। हेर्नुहोस् पहिलाको लमा के थियो, यसले पनि त्यही भन्थ्यो, शैल नट इस्यु शेयर एट डिस्काउन्ट एक्सेप्ट एज प्रोभाइडेड इन दिस सेक्सन। मतलब यस सेक्सनमा प्रोभाइड गरे अनुसारमा मात्रै तपाईँ डिस्काउन्टमा इस्यु गर्न सक्नुहुन्छ, अरूमा गर्न सक्नुहुन्न। अ कम्पनी मे इस्यु शेयर एट company may issue at a discount shares in the company of a class already issued if the following conditions are fulfilled. Name, the issue of shares at a discount is authorized by a resolution passed by the company in the general meeting and sanctioned by the central government. The resolution specifies the maximum rate of discount at which shares to be issued. Provided no such resolution shall be sanctioned by the central government if the maximum rate of discount is specified exceed 10%, unless the central government is of the opinion that higher percentage of discount may be allowed in a special resolution at the case. Not less than 1 year as the date of resolutions of the company entitled, the share to be discount in 2 months with sanction. No? 10% भन्दा बढी जान हुँदैन, तर 10% भन्दा बढी जानको लागि सेन्ट्रल गभर्मेन्टले पर्मिसन, कुनै सर्कुलर इस्यु भएको छ पछि गएर जसमा इभन त्यो पनि तल लेखेको छ, एकचोटि पढ्दै जानुहोस्। के सब सर्कुलर इस्यु गरेर इन्टरनल सर्कुलर जुन इस्यु भएको हो त्यसमा चाहिँ सेन्ट्रल गभर्मेन्टलाई
तिमीलाई जब एप्लिकेसन कसैले गर्छ 10% भन्दा बढी डिस्काउन्टको लागि त्यो बेलामा तिमी परिस्थिति हेरेर अलाउ त गर्नु, तर त्यसमा पनि 20% भन्दा बढी नजाओस् भनेर इन्टरनल इन्स्ट्रक्सन सर्कुलरको थ्रु कम्पनीजहरुमा दिएको थियो। त्यसले गर्दाखेरि हामीले पढ्ने बेलामा हामीहरू यो एक रेफर गर्दाखेरि भन्थ्यो कि 10% भन्दा बढी त हुँदैन, 10% भन्दा बढी भयो भने पनि सेन्ट्रल गभर्नमेन्टको अनुमति लिन जाँदाखेरि त्यो म्याक्सिमम 20% को लागि अलाउ गर्छ। तर यो सबै पुरानो स्टोरी छ है, यसलाई चाहिँ तपाईहरु बिर्सिहाल्नुस्। अहिलेको लागि लागू ल भनेको कम्पनीज एक्ट 2013 हो। कम्पनीज एक्ट 2013 को सेक्सन 53 ले क्लियरली म्यान्डेट दिएको छ कि डिस्काउन्टमा इस्यु गर्न पाउँदैन एक्सेप्ट स्वेट इक्विटी र रिस्ट्रक्चरिङ या डेटर या क्रेडिटर या ब्याङ्करहरूको सेटलमेन्टको लागि गरेको एग्रिमेन्ट, त्यो बाहेक अरूमा पाउँदैन। त्यही माइन्डसेट राख्नुस्। एक्जामिनेसनमा गल्तीले पनि क्वेसन आइदियो डिस्काउन्टको भने तपाई क्याल्कुलेसन गर्नु होला है, तर सँगसँगै साइडमा नोट लेखिदिनु होला कि नर्मली सेक्सन 53 ले यस्तो डिस्काउन्ट इस्यु गर्न अलाउ गरेको हुँदैन। त्यसैले माथि दिएको क्वेसनमा हामी यो प्रिज्युम गर्छौं कि यो स्वेट इक्विटीको केस होला या रिस्ट्रक्चरिङको केस होला, त्यसैले गर्दा हामीले यो इन्ट्रीहरु गर्यौं। यसले गर्दाखेरि एउटा अलग लेभलको इम्प्रेसन जान्छ कि दिस स्टुडेन्ट नोज ल which mandates that this should not be issued at discount, and however the question has specified it without mentioning sweat equity and other terms, but he is referring those terms in the answer sheet. It means question र ल दुवै राम्ररी थाहा छ। त्यति गर्न सक्नुहुन्छ एउटा सानो नोट लेखेर। क्लियर? सर अलॉटमेन्ट र सेलमा के फरक छ? सेल वर्ड नर्मली रिइस्युएन्स अफ शेयरलाई सेलको रूपमा राखिदिनु। फर्स्ट टाइम हामीले शेयर इस्यु गर्यौं, त्यो ओरिजिनल फर्स्ट इस्यु थियो, त्यो शेयर फोरफिट भएर आयो। फोरफिट भएर आएको शेयर पहिलादेखि इस्युड छ, पहिलादेखि नै इस्युड छ नि। तपाईं याद गर्नुहोस्, अहिले भर्खरै हामीले एउटा नोट 1 बनाउँदाखेरि इस्युड एन्ड सब्सक्राइबमा पुरा 30,000 राखेको थियो र पेड अपमा मात्रै 29,750 राखेको थियो। यसको मतलब त्यो 250 शेयर पनि इस्युड छ, पहिला नै इस्युड छ तर क्यान्सल भएको छैन। अब मैले फोरफिट गरेको हुनाले मसँग भएको 250 शेयर अब फेरि के गर्छु, म सेल गर्छु। That term is referred as sale or reissuance है। त कतिपय बुक्समा लमा सेल वर्ड लेखेको हुन्छ, बट सेल भनेको शेयरको थोरै न सेल हुन्छ, आम सामानको सेल जस्तो थोरै न शेयरको सेल हुन्छ। त्यसलाई हामी रिइस्यु भनिदिन्छौँ, तर रिइस्यु एक्चुअली हेर्ने हो भने त्यो सेल नै हो। नयाँ शेयर Okay, इस्यु sir. हुँदैन त्यसमा, पुरानै शेयर जुन फोरफिट भएको हुन्छ त्यसैलाई इस्यु भइरहेको हुन्छ। त्यसै कारणले त्यसलाई रिइस्यु वर्ड हाल्यो भने मान्छेले कन्फ्युज होला, दुईचोटि त इस्यु भइरहेको छैन भन्ला, त्यसैले त्यसलाई वर्ड सेल कम्पनीज लमा लेख्या हुन्छ टाइम। ठीक छ सबैजनालाई, अहिलेसम्म रुका जाए, फिर मिले 15 मिनट के बाद 10:10 पे मिलते हैं फिर, ठीक है। त्यसपछि हामी अर्को च्याप्टर मुभ गर्छौं। लास्ट च्याप्टर जो कम्पनीज एक्टको युनिट 3 छ त्यो हामीले पढ्नेछौँ, जसमा हामीले बाँकी कुराहरू डिस्कस गरौँला। ठीक छ, ल फटाफट तपाईले खाजा नास्ता खाएर बस्नुहोस्। अब त खाना खाने समय पनि भइहाल्यो, 10 बज्न लागेछ, खाना खाएर बस्नुहोस् है।